ओके नाउ आजको क्लासमा चाहिँ म लारावेल एपिआईको बारेमा कुरा गर्दैछु है, किनभने उतापट्टिको हाम्रो वेबको काम जुन छ नि, वेबमा युज हुने कुराहरू अलमोस्ट सबै सकिसक्यो। अब इम्प्लिमेन्टेसन गर्दै जाँदाखेरि, कोडिङ लेख्दै जाँदाखेरि, प्रोजेक्ट लेख्दाखेरि केही नयाँ चिजहरू आयो भने त्यो बेलामा हामी अझै त्यसलाई डिपली हेर्दै जान्छौँ र अहिलेको लागि चाहिँ हाम्रो वेबमा गर्नुपर्ने पार्ट्सहरू चाहिँ सकिसक्यो। हामीले वेबमा हेर्नुपर्ने वेबमा इम्प्लिमेन्ट गर्नुपर्ने कुराहरू चाहिँ यति हो। अब कुरा गरौँ आज एपिआईको बारेमा। एपिआई भनेको के हो ल भन्नु त पहिला? एप्लिकेसन इन्स्टल गर्ने होइन नि, द्याट्स कल्ड एपिके। यदि एन्ड्रोइडको कुरा गर्ने हो भने एप्लिकेसनलाई सेटअप भनेको एन्ड्रोइडको लागि एपिके भन्छ, त्यसलाई फाइल एक्सटेन्सन हो त्यो। एपिआई भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हो। त्यो भनेको चाहिँ के हो भने दुई वा दुईभन्दा बढी प्रोग्रामहरूको बिचमा यदि मैले कम्युनिकेसन इस्टाब्लिस गर्नको लागि कुनै कोड लेख्नु पर्यो भने त्यस्तो बेलामा लेख्ने कोडलाई एपिआई भनिन्छ। एपिआई भनेको इट्स अ सर्भर साइडको स्क्रिप्ट, सर्भर साइडमा लेख्ने कोड, जुन सर्भर साइडको स्क्रिप्टमा चाहिँ के हुन्छ भने वी राइट पिएचपी कोड नै। यो भनेको पिएचपी कोड नै हो। सो एउटा हुन्छ तपाईँको क्लाइन्ट, अर्को हुन्छ हाम्रो सर्भर। वेबले काम गर्ने भनेको तरिका यही होइन त? क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको यही होइन त? क्लाइन्टले जहिले पनि रिक्वेस्ट जेनेरेट गर्छ, त्यो रिक्वेस्ट कहाँ जान्छ? सर्भरमा जान्छ। सर्भरले यो रिक्वेस्टलाई के गर्छ? रेस्पोन्ड गर्छ। सो हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चरमा काम हुने भनेको यही हो नि। अब मोबाइल एप्लिकेसनमा हेरौँ है। मोबाइल एप्लिकेसन जुन छ नि तपाईँको वेब एपहरू, के अरे मोबाइल एपहरू भनेको सबै हाम्रो के हो भने क्लाइन्ट साइडको स्क्रिप्ट हो। किनभने त्यहाँ सर्भर हुँदैन। सर्भर कहाँ हुन्छ? कुनै ठाउँमा हुन्छ। तर क्लाइन्ट भनेको किन मोबाइल एप क्लाइन्ट हो भने मैले मोबाइल एप्लिकेसनको थ्रुबाट वी जेनेरेट सम रिक्वेस्ट। सिम्पल इक्जाम्पल, फेसबुक ओपन गरेँ मैले, फेसबुकमा केही पोस्ट गर्छु नि फोनबाट यदि मैले फेसबुकमा केही कुराहरू पोस्ट गरेँ भने मैले फेसबुकले रिक्वेस्ट पठाएको हो नि, सेन्ड द डेटा टु सर्भरलाई भनेर, होइन? सो सर्भरमा डेटा सेन्ड गर्यो, सो रिक्वेस्ट जेनेरेट भयो। सर्भरले त्यो रिसिभ गर्यो, रिक्वेस्टलाई रिसिभ गर्यो नि, एक्सेप्ट गर्यो नि, अनि त्यो एक्सेप्ट गरेर सर्भरले मलाई फेरि रिटर्न ब्याक गर्यो, द्याट्स द रेस्पोन्ड। त्यो त रेस्पोन्स भयो नि त। अब फोनको केसमा के हुन्छ भने फोनमा लेखिरहेको प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको अब कुन युज गर्नुहुन्छ, कुन एप्लिकेसन युज गर्नुहुन्छ। यदि एन्ड्रोइडमा हेर्नुहुन्छ भने माइट बी जावा, रियाक्ट या के अरे एङ्गुलर हुनसक्छ, या अरू कुनै फ्रेमवर्कहरू हुनसक्छ। जस्तो अहिलेको केसमा हेर्यो भने फ्लटर आइरहेछ, सो डार्ट हुनसक्छ नेक्स्ट ल्याङ्ग्वेज। सो डार्ट, जावा या जावा स्क्रिप्टको कोड्सहरू, रियाक्ट नेटिभहरू हुनसक्छ, एङ्गुलर नेटिभहरू हुनसक्छ, एङ्गुलर हुनसक्छ, कुन चाहिँ युज भइरहेको छ त्यो कुरा। इन केस आइओएसको केसमा हेर्यो भने माइट बी स्विफ्ट, माइट बी अब्जेक्टिभ सी, माइट बी अरू कुनै ल्याङ्ग्वेजहरू, त्यो युज भइरहेको हुनसक्छ। नाउ सर्भर कुन ल्याङ्ग्वेजमा छ? पिएचपी, किनभने सर्भरमा त पिएचपी लेखिरहेको छ नि। पिएचपीमा लेखेको कोडको डेटा, पिएचपीमा लेखेको कोडले जुन रिसिभ गर्छ डेटा, पिएचपीको डेटा हो नि त त्यो। डेटा त डाटाबेसमा छ, डाटाबेसबाट फेच गर्ने डेटा त पिएचपी हो। सो पिएचपीले फेच गरेको डेटा अब मैले यदि जावालाई पठाउनु पर्यो भने जावाले बुझ्ने ल्याङ्ग्वेजमा दिनु पर्यो नि। त्यहाँ त इन्टरफेसेसहरू त हुँदैन नि त, वेबको भ्यूहरू त हुँदैन नि त, किनभने फोनले के पठाउँछ रिक्वेस्ट, वी हेभ टु लिसन द्याट रिक्वेस्ट। फोनले पठाउने रिक्वेस्ट हामीले लिसन गर्नु पर्यो, सुन्नु पर्यो पहिला, अनि त्यसपछि अन द्याट रिक्वेस्ट त्यो रिक्वेस्टमा के आइरहेको छ त्यो कुरा हेरेर रेस्पोन्ड गर्नु पर्यो। यो एउटा भेग पिक्चर हो कि, भेग पिक्चर भनेको ठुलो पिक्चर हो यो, होइन? त्यसमा यदि रिक्वेस्टको कुरा गर्ने हो भने वी कल द्याट रिक्वेस्ट जुन आउँछ नि सर्भरमा, द्याट रिक्वेस्ट इज नथिङ जस्ट अ युआरएल, एउटा युआरएल हो रिक्वेस्ट भनेको हो। त्यो युआरएलमा हामीले जे कोड लेख्छौँ नि त्यो युआरएल आयो भने के काम गर्ने भन्ने कुरा जुन लेखिरहेको हुन्छ नि, नाउ त्यो ब्लक अफ कोडलाई चाहिँ, त्यस्तो खालको ब्लक अफ कोडलाई चाहिँ हामी के भन्छौँ भने एपिआई भन्छौँ। सो एपिआई इज अ पिएचपी। एपिआई भनेको पिएचपीको कोड हो, जुन पिएचपीको कोडमा चाहिँ के गरेको हुन्छ भने वेयर वी राइट आवर रिक्वेस्टलाई लिसन गर्छौँ र त्यो रिक्वेस्टलाई लिसन गरेर चाहिँ हामीले त्यसमा प्रोसेस रन गरिरहेको हुन्छौँ, कोड लेखिरहेको हुन्छौँ, एन्ड द्याट थिङ इज कल्ड एपिआई। त्यो जुन सर्भरमा लेख्ने, सर्भर साइडमा लेख्ने पिएचपीको कोड जसमा चाहिँ क्लाइन्टले के रिक्वेस्ट पठाइरहेको छ त्यसलाई लिसन गरेर त्यसमा के काम गर्नुपर्ने छ त्यो काम गरेर त्यहाँबाट प्रोसेस गरेर जे डेटा फेच हुन्छ त्यो डेटालाई चाहिँ फेरि रिटर्न ब्याक टु क्लाइन्टलाई नै इन द फर्म अफ जेसन
जेसनको फर्मेटमा मैले केही डेटा पठाइरहेको छु भने द्याट्स द रिक्वेस्ट एन्ड रेस्पोन्स है। त्यो चाहिँ क्लाइन्ट सर्भरमा युज हुने एपिआईको कुरा भयो। एपिआईमा युआरएल हुन्छ विच वी कल्ड एज अ एन्ड पोइन्ट। त्यसलाई त्यो यो जुन रिक्वेस्ट कल गर्दैछ नि, यो रिक्वेस्ट भनेको इट्स नथिङ, इट्स जस्ट अ युआरएल। यो रिक्वेस्ट भनेको एउटा युआरएल मात्रै हो। यो युआरएललाई हामी एन्ड पोइन्ट भन्छौँ। यो एन्ड पोइन्टमा हामीले कोड लेख्छौँ के काम गर्ने भन्ने कुरा। त्यो कोडले केही आउटपुट जेनेरेट गर्छ। त्यो आउटपुट जेनेरेट गरेको पार्टलाई चाहिँ हामीले प्रोसेस गरेर एउटा फर्मेटिङ गरेर चाहिँ वी सेन्ड द्याट टु क्लाइन्ट। क्लाइन्टलाई रेस्पोन्स पठाउँछौँ नि, हो यो चाहिँ रेस्पोन्स भयो। त्यो एन्ड पोइन्ट भनेको युआरएल भयो। अब यो एन्ड पोइन्ट चेक गर्नको लागि वेबले काम गर्दैन, किनभने लारावेलमा या कहीँ पनि हामीले अहिलेको एपिआईहरू लेख्ने भनेको रेस्ट एपिआई लेख्छ, हामी रेस्ट युज गर्छौँ। रेस्ट एपिआईमा 4वटा मेथड्सहरू गेट, पोस्ट, पुट और प्याच र डिलिट, यो 4वटा मेथडहरू हुन्छ। गेट र पोस्ट त वेबमा क्रिएट गर्न मिल्छ, ब्राउजरमा क्रिएट गर्न मिल्छ। पुट, प्याच, डिलिट त ब्राउजरमा क्रिएट गर्न मिल्दैन नि त। द्याट्स वाइ वी निड अ सफ्टवेयर जसले चाहिँ यो एपिआई टेस्ट गर्छ, एपिआई चेक गर्छ, एन्ड द्याट सफ्टवेयर इज कल्ड पोस्टम्यान। डाउनलोड गर्नु यो सफ्टवेयर पोस्टम्यान भन्ने, यो चाहिँ जुन यो आइकन भएको सफ्टवेयरलाई चाहिँ डाउनलोड गर्नु। इन केस अलरेडी छ भने ठिक छ, छैन भने डाउनलोड गरेर यसलाई सेटअप गर्नु। पहिलो काम पोस्टम्यान, POSTMAN छ भने ठिक छ, छैन भने चाहिँ क्रिएट गर्नु, डाउनलोड गर्नु। यो नभइकन एपिआई टेस्ट गर्ने मिल्दैन। एपिआई दुईटा किसिमको हुन्छ है। पहिला त्यो डाउनलोडमा हाल्दैन, त्यस पछाडि एकछिन टाइम लाग्छ यो डाउनलोड गर्नलाई, एन्ड देन वी विल टक अबाउट द टाइप्स अफ एपिआई। ओके, एपिआईहरू दुईटा किसिमको हुन्छ। एउटा वेब बेस्ड एपिआई हुन्छ, अर्को चाहिँ प्योर एपिआई हुन्छ कि मोबाइल बेस्ड एपिआई हुन्छ। वेब बेस्ड एपिआईलाई चाहिँ हामी सेसन बेस्ड एपिआई पनि भन्छौँ, किनभने त्यसमा सेसन युज गर्न पाइन्छ। सेसनबाट डाटाहरू सेयर हुन्छ। अथोराइजेसन गर्नु पऱ्यो नि, अथेन्टिकेसन गर्नु पऱ्यो नि त। जस्तो मैले मेरो फोनमा, मेरो फेसबुकमा मैले आफ्नो फेसबुक साइन इन गरेको छु नि। अब मैले यदि मेरो आफ्नो साइन इन गरेको छु भने मेरो प्रोफाइलको डेटाहरू, मेरो डेटा खुल्नु पऱ्यो नि त। यहाँनिर मैले लगआउट गरेर नयाँ अर्को कुनै अकाउन्ट खोल्यो भने त फेरि अर्को अकाउन्टको डेटा खुल्नु पऱ्यो नि त। नाउ त्यो त अथोराइजेसन गर्नु पऱ्यो नि त्यसको लागि। त्यो अथोराइजेसन गर्नको लागि जुन मोबाइल एप्लिकेसन्सहरू हुन्छ या एपिआईहरू हुन्छ नि, द्याट्स वाइ डिपेन्डिङ अन हामीले एपिआई के को युजको लागि लेख्दैछौँ, कुन युजको लागि लेख्दैछौँ। एपिआई क्यान बी क्याटेगराइज्ड इन्टु टु टाइप। एउटा चाहिँ टोकन बेस्ड, अर्को चाहिँ टोकन लेस। टोकन बेस्ड र सेसन बेस्ड हुन्छ। टोकन लेस भनेको सेसन बेस्ड हो। जस्तो मैले यदि कुनै एपिआईहरू लेखेँ फर वेबको लागि, र वेबमा मेरो लगइनहरू अथोराइजेसनको कुराहरू चाहिँ यदि वेबकै सेसन थ्रुबाट गर्दैछु, कुकी युज गर्दैछु, सेसन युज गर्दैछु भने त्यस्तो केसमा चाहिँ वी युज वेब बेस्ड टोकनहरू युज गर्छौँ, के अरे सिस्टमहरू युज गर्छौँ। तर अर्को हुन्छ एपिआई बेस्ड, के अरे टोकन लेस हुन्छ। एउटा त्यो सेसन भयो भने चाहिँ टोकन लेस हुन्छ, टोकन युज हुँदैन त्यसमा। अर्को हुन्छ टोकन बेस्ड, त्यो चाहिँ के को लागि भनेदेखि यो एपहरूको लागि, फोनको एपहरूको लागि, जसलाई चाहिँ हामी युज गर्छौँ। न लारावेलमा यो टोकन भनेको के भन्ने कुरा गरौँ है। जस्तो सिम्पल इक्जाम्पल, मलाई एउटा लगइन सिस्टम क्रिएट गर्नु पर्यो। जस्तो मसँग एउटा ड्यासबोर्ड छ, यो ड्यासबोर्ड एक्सेस गर्नको लागि चाहिँ युजरले लगइन गर्नुपर्छ भने सबैभन्दा पहिला के खोल्नुपर्छ? मैले लगइनको फर्म खोल्नु पर्यो नि, फर्म खोल्नु पर्यो। वेबमा हुन्थ्यो भने फर्म खोल्ने, एपिआईमा फर्म खुल्दैन। एपिआईमा वी क्रिएट अ इन पोइन्ट, जुन इन पोइन्टमा चाहिँ डेटा रिसिभ गर्छौँ क्लाइन्टबाट। माइट बी जेबाट पनि आउन सक्छ, फोनबाट पनि आउन सक्छ, अरूबाट पनि आउन सक्छ। द्याट एपिआई इज, त्यो एपिआई जुन आउँछ नि, त्यो एपिआईमा चाहिँ हामीले फर्मबाट जुन बनाइरहेको छ नि, युजरको नेम र युजरको इमेल र पासवर्ड लिने ठाउँ हो, त्यो इमेल र पासवर्ड लिएर चाहिँ सर्भरमा हामी रिक्वेस्ट गर्छौँ विथ द इमेल एन्ड पासवर्ड, जुन क्रिडेन्सियल चाहिन्छ हामीलाई लगइन गर्नको लागि।
त्यो पठाउँछौ इन पोस्ट मेथडमा सर्भरमा। सर्भरले अथराइज गर्छ यो कुरालाई, अथराइज गर्छ। अथराइज भनेको लगइन गर्छ। इफ इन केस युजर सक्सेसफुली लगइन भयो भने अब सर्भरले यही अथराइज गरेको बेलामा एउटा टोकन क्रिएट गर्छ। दिस टोकन इज अ र्यान्डम टेक्स्ट। यो टोकन भनेको एउटा र्यान्डम टेक्स्ट हो। के हो भन्ने कुरामा चाहिँ एल्गोरिदम लेखेर युज गरेर लेखिरहेको हुन्छ। जेनरली हामीले युज गर्ने टोकन भनेको एइएस इन्क्रिप्सनमा बेस्ड भएको ह्यास 256 बिटको ह्यास युज गरेर एउटा स्ट्रिङ क्रिएट गर्छौँ। त्यसलाई चाहिँ हामी एज अ टोकनको रूपमा युज गर्छौँ है। यो टोकन जेनेरेट गर्छ र क्लाइन्टलाई सक्सेसको मेसेज पठाउँछ विथ द्याट टोकन भ्याल्यु, त्यो टोकन सही। अब बल्ल युजर के भयो भने लगइन भयो। जबसम्म युजरको युजर नेम र पासवर्ड म्याच हुँदैन नि त्यो टोकन जेनेरेटै हुँदैन, किनभने लगइन गरिसकेपछि मात्र टोकन जेनेरेट हुन्छ। त्यो टोकन जेनेरेट भइसकेपछि अब क्लाइन्टलाई पठायो। अब क्लाइन्टले नेक्स्ट रिक्वेस्ट जेनेरेट गर्नु पर्यो नि त अर्को रिक्वेस्टको लागि, ड्यासबोर्ड एक्सेसको लागि। ड्यासबोर्ड एक्सेसको लागि अब उसले के पठाउँछ भने यहाँनिर ड्यासबोर्डको लिङ्कलाई कल गर्छ, ड्यासबोर्डको एपिआई कल गर्छ कि ड्यासबोर्डको एपिआई कल गर्छ। लेट्स से गेट मेथडमा यदि यसमा मैले यो टोकन नहालिकन पठाएँ भने, यो टोकन भन्ने फिल्डलाई यहाँ नराखिकन पठाएँ भने यसले अनअथराइज गरिदिन्छ त्यो एक्सेसलाई। किनभने युजर लगइन गरेकै छैन भने एज अप्सन बुझ्छ कि, बिकज त्यो टोकन जुन यहाँ आइरहेको छ नि यो टोकन यो माथिको टोकन हो। सो यो टोकन कहाँबाट आइरहेको छ? जब युजरले लगइन गर्छ तब मात्रै आइरहेको छ नि त। सो यो एपिआई को लागि युजर लगइन छ भन्ने कुरा बुझाउनको लागि त त्यो टोकन दिनु पर्यो नि त क्लाइन्टलाई, बिकज एउटा सर्भरमा एउटा मात्रै क्लाइन्ट त कनेक्टेड हुँदैन, मल्टिपल क्लाइन्ट्सहरू कनेक्टेड हुन्छ। द्याट्स वाइ यो ड्यासबोर्डमा पठाउनको लागि चाहिँ हामीले केलाई पठाउँछौँ भने टोकन राखेर पठाइदिन्छौँ। अब युजरले त्यो टोकन पायो, त्यो टोकन एक्सेस पायो भने अब बल्ल मात्रै, यदि मैले यहाँ टोकन नराखिकन पठाएँ भने अनअथराइज हुन्छ, यसले फेरि लगइन गर भनेर पठाउँछ। तर मैले त्यही कुराको लागि फेरि सेम रिक्वेस्टको लागि यो ड्यासबोर्डको एक्सेसको लागि यदि सेम एपिआई कल गरे गेट मेथडमै विथ टोकन डेटा राखेर पठाएँ चाहिँ अब युजरले एक्सेस ग्रान्ट पाउँछ कि यहाँ अब बल्ल मात्र युजरले ड्यासबोर्ड हेर्छ। दिस इज हाउ एपिआई वर्क्स। एपिआईले काम गर्ने भनेको त्यो हो। अब के हुन्छ भने यो टोकन भन्ने जुन फिल्ड छ नि, यो टोकन फिल्ड हामीले र्यान्डम क्रिएट गरेर मिल्दैन। त्यो टोकन चाहिँ र्यान्डम जेनेरेट हुने कुरा होइन, त्यो चाहिँ एप्लिकेसनमा अलरेडी क्रिएट गर्छ। अब यो एप्लिकेसनमा कुनै पनि लारावेलको सर्भिसमा यदि टोकन क्रिएट गर्नु पर्यो भने देयर आर टु बिग कम्पिटिटर्सहरू, दुईटा बिग प्याकेजेसहरू छ जुनले चाहिँ यो दुईटै कामलाई गरिदिरहेको हुन्छ। जसमध्ये सबभन्दा धेरै युज हुने र धेरै पपुलर भनेको चाहिँ जेडब्ल्युटी, अर्को चाहिँ पासपोर्ट। जेडब्ल्युटी र पासपोर्ट भन्ने छ। पासपोर्ट पिएचपी बेस्ड हो, अलरेडी पिएचपीमै लेखेको हो, यो उसमै लारावेलमै लेखेको कम्पोजरको प्याकेज हो भने जेडब्ल्युटी भनेको चाहिँ जेसन बेस्ड वेब टोकन हो। त्यो चाहिँ नट ओन्ली फर लारावेल, फर एभ्री अदर प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको लागि, जस्तो मोबाइल एप्लिकेसनमा एपिआईहरू या फ्रन्ट एन्डको टुल्सहरूको लागि चाहिँ जति पनि छ सबैको लागि चाहिँ अलरेडी लेखेको प्याकेज भएको कारणले गर्दाखेरि अमङ दिस टु जेडब्ल्युटी र पासपोर्टमा हेर्यो भने सबभन्दा धेरै युज हुने भनेको चाहिँ जेडब्ल्युटी युज गरिरहेको हुन्छ। द्याट्स वाइ वी आर गोइङ टु युज दिस जेडब्ल्युटीलाई। त्यो जेडब्ल्युटीलाई चाहिँ युज गर्छौँ हाम्रो लारावेलको सर्भिसमा। अब कसरी लेख्ने एपिआई कहाँ हुन्छ भन्ने कुरा हेरौँ, बुझौँ पहिला लारावेलको केसमा चाहिँ। अब लारावेलमा एपिआई भनेको इट्स अ राउट, इट्स नथिङ। एपिआई भनेको जस्ट एउटा राउट हो नि, हेर्नु त यहाँ एन्ड पोइन्ट हो नि त एपिआई भनेको त हो। त्यो एन्ड पोइन्ट क्रिएट गर्ने हो हामीले, कहाँ बनाउने हो भने इनसाइड अब लारावेलको राउट्समा। सो हामीले लारावेलको राउटमा अहिलेसम्म युज गरेको भनेको वेबको राउटहरूलाई मात्रै युज गरेको छौँ नि, अरू राउटहरू युज गरेको छैन नि त होइन। अब अरू राउटहरू एपिआईको राउटहरू जुन छ, एपिआईको राउटहरू कसरी लेख्ने भन्ने कुरा पोस्टम्यान सबैकोमा डाउनलोड भयो, इन्स्टल गर्नुहोस् त्यसलाई पहिला, अनि बल्ल मात्रै राउट लेख्न पाइन्छ, सकिन्छ।
भयो इन्स्टल भयो साइन इन गर्न माग्छ होला है इन्स्टल गर्ने बेलामा साइन इन गर्दै हुन्छ जीमेल साइन इन गर्दै हुन्छ के को लागि पोस्टम्यानको लागि पनि पोस्टम्यानको लागि कुन डिएलएल त्यही होला नि डिएलएल को नेम न मैले भने नि हामीले युज गर्ने एपीआई को लागि टोकन जेनेरेटर भनेको जेडब्ल्युटी भनेर भने नि त्यो जेडब्ल्युटी को लागि चाहिँ डकुमेन्टेसन हेर्यो भने यो चाहिँ हो है सो गुगलमा गएर जेडब्ल्युटी अथ भनेर खोज्यो भने यसले अलरेडी त्यसको डकुमेन्टेसन दिन्छ हामीले युज गर्ने चाहिँ यो जेडब्ल्युटी ड्यास अथमा गएर हेर्यो भने यो भेटिन्छ नि यो युज गर्छौँ हामी पासवर्ड बनाउँदाखेरि जहिले पनि अल्फा न्युमेरिक क्यारेक्टर बनाउने एउटा स्मल लेटर एउटा क्यापिटल लेटर एउटा नम्बर एउटा सिम्बल त्यति राखेर मिनिमम 8 क्यारेक्टरको एउटा पासवर्ड बनायो भने कहिले पनि त्यो एरर आउँदैन पासवर्डको इस्यु हुँदैन जो पहिला .net को कुरा युज गरेको थियो प्रब्लम आउँदैन है .net को के चाहिँ पोस्टम्यान जे को युज गरे पनि हुन्छ .net को भनेर छ र यिनीहरूले पनि अपडेट गरेछ धेरै राम्रो बनाएको छ त अहिले टेस्ट पनि यही लेख्न मिल्ने डिफाइन पनि यही गर्न मिल्ने स्किमा डिफाइन गर्न मिल्ने भएछ जेसन क्रिएट गर्न मिल्ने बनाएछ राम्रो बनाएको छ यिनीहरूले अहिले चाहिँ पहिला त केही पनि थिएन भयो ओके साइन इन भयो सबैको ल हेर्नु यो एपीआई भनेको कसरी टेस्ट गर्ने कसरी युज गर्ने भन्ने कुरा हेर्नु है यो पोस्टम्यानलाई युज गर्नलाई पोस्टम्यान सबैभन्दा फर्स्ट अफ अल साइन इन गरिदिनुहोस् पोस्टम्यान साइन इन गरिसकेपछि यो पोस्टम्यान धेरै युज हुन्छ एज अ डेभलपर ब्याक एन्ड डेभलपरको लागि त सबैभन्दा धेरै चाहिने चिज नै यही हो किनभने मोस्ट अफ द टाइम हामीले काम गर्नुपर्ने भनेको यसमै काम गर्नुपर्ने हुन्छ टेस्टमै काम गर्नुपर्ने हुन्छ एपीआईमै काम गर्नुपर्ने हुनसक्छ नाउ एपीआई लेख्ने कहाँ पहिला त्यो कुरा हेरौँ एपीआई लेख्ने भनेको हाम्रो लारावेलको फोल्डरभित्रै हो जस्तो यो लारावेलमा यो राउट्स भन्ने फोल्डरभित्र वी हेभ अ फाइल कल्ड api.php यो api.php भनेकै हाम्रो एपीआई लेख्ने ठाउँ हो यो प्रोजेक्ट हो नि त हाम्रो त कहाँ मैले यहाँ खोलेँ यसलाई हाम्रो फोल्डर भनेको कहाँ थियो लारावेल भन्ने फोल्डरभित्रको है
यो फोल्डर हो, मैले अलरेडी लेखिसकेको कोड। ल सो राउट्स डिरेक्टरीमा गएर हेऱ्यो भने मसँग api.php भन्ने फाइल छ नि हो, दिस इज द प्लेस वेयर वी राइट एपिआई। हामीले एपिआई लेख्ने ठाउँ यहाँ हो। टेस्ट गर्नको लागि, एपिआई टेस्ट गर्नको लागि म एउटा सिम्पल राउट लेख्छु है। राउटले पोइन्ट गरेको गेट मेथडमा म एउटा राउट भन्ने कल गर्छु, बिकज एपिआई इज अल्सो अ राउट। मैले राउटको युआरएल डिफाइन गर्नु पर्यो, सो युआरएलको नाम मैले /test भनेर राखेँ। फङ्सनालिटी चेक गर्नको लागि फङ्सनमा मैले केही पनि लेखिनँ, जस्ट कन्ट्रोलरमा पठाइनँ, मैले डाइरेक्टली यहीँ गरेर डिडी हियर गरेँ कि आई वान्ट टु चेक वेदर यो राउट चल्छ कि चल्दैन भन्ने कुरा टेस्ट गर्नु पऱ्यो नि त। यो राउटलाई टेस्ट कहाँबाट गर्ने भने यो यहाँबाट एपिआईबाट, के अरे पोस्टम्यानबाट। यो पोस्टम्यानको सबैभन्दा सुरुमा यहाँ गएर हेर्ने केही पनि हुँदैन, खाली हुन्छ नि, ब्ल्याङ्क हुन्छ नि यतिकै। सो लगइन गरिसकेपछि ब्ल्याङ्क भइसकेपछि यहाँनिरबाट एउटा यहाँ माथिपट्टि प्लस बटन छ, यो प्लस बटनमा क्लिक गरिसकेपछि इट विल क्रिएट अ रिक्वेस्ट, एउटा रिक्वेस्ट लेख्ने ठाउँ आउँछ। यो रिक्वेस्ट लेख्ने ठाउँमा चाहिँ तपाईँले सबै चिज लेख्ने हो कि यहाँ चाहिँ सबै काम गर्ने हो। सो अन्त पहिला मैले लारावेललाई सर्भ गर्नु पऱ्यो, हाम्रो लारावेलको फोल्डरलाई। द्याट्स वाइ सिडी var भित्र ww भित्र एचटिएमएल भित्र लारावेल भित्र लारावेल 800 यहाँ जाने है, php artisan सर्ट डन। दिस इज द युआरएल। अब चेक गर्ने कसरी, यहाँ पहिला मेथड सेलेक्ट गर्ने ठाउँ छ, ड्रप डाउन। मलाई कुन मेथड चाहिएको, गेट मेथड चाहिएको कि पोस्ट हो कि प्याच हो कि पुट हो कि कुन हो, यो यहाँ भयो जति सबै मेथड्सहरू। सो मलाई अहिले क्रिएट गर्नुपर्ने गेट मेथड हो, सो आल सेलेक्ट गेट मेथड। देन वी निड टु इनपुट युआरएल राख्नु पऱ्यो। आवर युआरएल इज http://127.0.0.1:8000। यो भनेको मेन डोमेनको लागि हाम्रो ऊ हो नि, के भन्छ, आइपी हो नि होइन, लिङ्क हो नि। एपिआई लेख्दैछौँ भने हामीले कल गरेको एपिआईको लागि राउट कल गरेको कहाँ हो, api.php मा। सो एपिआईको लागि जहिले पनि यसमा एउटा प्रिफिक्स हुन्छ एन्ड द्याट प्रिफिक्स इज एपिआई। सो डोमेन /API/ तपाईँको एपिआईको नेम अथवा राउट युआरएल /test भन्ने युआरएल छ नि, सो यहाँबाट /test राखिदिने। इफ दिस लिङ्कमा कुनै पनि मैले रिक्वेस्ट क्रिएट गर्नु पर्यो नि, यहाँबाट सेन्ड गरिदिने। यसले सर्भरमा कल पठायो भने सक्सेस रिटर्न गर्छ, सर्भरमा कल पठाएन भने फेलियर आउँछ। फेलियर आएको बेलामा चाहिँ त्यो अनुसारले रेस्पोन्स आउँछ। जस्तो अहिले यहाँ हेऱ्यो नि, यो यति धेरै प्रिन्ट आइरहेको छ नि, यो किन भन्दाखेरि मैले त्यहाँ डम्प गरेको छु नि, डिडी गरेको छु नि। सो यसको यो प्रिटिफाई गरेर कोड हेऱ्यो भने यस्तो देखिन्छ, तर यसको प्रिभ्यूमा गएर हेऱ्यो भने हियर भनेर हामीले प्रिन्ट गरिरहेको थियो, त्यो ठाउँमा पुग्यो। नाउ यो ठाउँमा पुगिरहेछ भन्ने कुरा मैले थाहा पाएँ नि यहाँबाट। मलाई अब यो कुरा कुनै कन्ट्रोलरबाट गर्नु पर्यो। लेट्स चाहिँ मलाई एउटा छुट्टै कन्ट्रोलर चाहियो, एपिआई कन्ट्रोलर भनेर, एपिआई कन्ट्रोलर भनेर एउटा छुट्टै एपिआई चाहियो। त्यसमा चाहिँ मलाई टेस्ट युआरएल, के अरे टेस्ट एपिआई भन्ने एउटा फङ्सन चाहियो भने फर्स्ट अफ अल मैले त्यो एपिआई कन्ट्रोलर बनाउनु पर्छ। सो एपिआई कन्ट्रोलर त छैन हामीसँग। सो नाउ लेट मी क्रिएट अनदर कन्ट्रोलर, एउटा कन्ट्रोलर बनाइदिन्छु, php artisan make controller API controller done। API controller भित्र आई निड दिस फङ्सन छ त। अब त्यो हाम्रो कन्ट्रोलरमा फङ्सन यो HTTP को कन्ट्रोलर्स भित्र एपिआई कन्ट्रोलरमा गएर हेर्ने छैन नि त बनाउने। यो रिसोर्स कन्ट्रोलर होइन, यो जेनरल कन्ट्रोलर हो, सिम्पल कन्ट्रोलर हो। द्याट्स वाइ यहाँनिर मैले गएर पब्लिक फङ्सन क्रिएट गर्दै विथ नेम टेस्ट एपिआई। यसले रिक्वेस्ट त केही पनि रिसिभ गरेको छैन नि त, द्याट्स वाइ यहाँबाट मैले रिटर्न गर्ने। अब क्लाइन्टमा डाइरेक्टली मैले पहिला जस्तो भ्यूहरू रिटर्न गर्थेँ नि, अब भ्यू रिटर्न गर्न पाउँदैन। नाउ वी हेभ टु रिटर्न रेस्पोन्स, यहाँबाट रेस्पोन्स रिटर्न गर्छौँ हामी। रेस्पोन्समा केलाई रिटर्न गर्ने भन्ने कुरा हो। रेस्पोन्समा जहिले पनि जेसन फर्मेटमा। सो कुनै पनि डेटालाई मैले जेसन इन्कोड गरेर पठाउनु पर्यो भने लारावेलमा रेस्पोन्स पठाउने विथ अ फङ्सन कल्ड जेसन। यो जेसन भन्ने फङ्सनले यहाँभित्र जे आर्गुमेन्ट पठाउँछौँ नि, एरे डेटा टाइप, यो आर्गुमेन्ट चाहिँ जहिले पनि एरे हुनुपर्छ। यो एरे डेटा टाइप रिसिभ गर्छ अनि त्यो एरे डेटा टाइप चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। सो यहाँबाट एरे डेटा टाइप पठाइदिने। जस्तो मैले यहाँबाट डेटा भन्ने एउटा की पठाएँ, डेटामा मैले अहिलेलाई टेस्ट डेटा भनेर स्ट्रिङ लेखेर पठाएँ। त्यस्तै गरेर एउटा अर्को की बनाएँ, जस्तो लेट्स चाहिँ स्टेटस भनेर, STATUS स्टेटस पठाएँ। लेट्स चाहिँ स्टेटसको भ्यालु चाहिँ मैले ट्रु पठाएँ। त्यस्तै गरेर म्यासेज पठाइदिएँ MSG भन्ने एउटा कीमा, लेट्स चाहिँ टेस्ट म्यासेज भनेर।
जे लेखे पनि हुन्छ, यो त डेटाको स्ट्रक्चर हो नि, एरेको फर्मेट हो। सो त्यतिलाई यहाँबाट पठाइदिए। अब अघिसम्म यो कुरा हामीले डाइरेक्टली फङ्सन त्यहीँबाट राउटबाट प्रिन्ट गरेको थियो, अब कन्ट्रोलरमा गयो नि त। सो यसलाई फेरि रिक्वेस्ट सेन्ड गरेर हेऱ्यो भने सी दिस वाज आवर डेटा, हामीले सेन्ड गरेको डेटा यो थियो। अब यसलाई प्रिटी गरेर हेऱ्यो भने चाहिँ दिस इज द जेसन डेटा, यो जेसन डेटा हो नि त हामीले पठाएको। यसरी चाहिँ एपिआईहरू कल गरिन्छ, यो जेनरल कुरा भयो। वाट इफ आई निड टु फेच डेटा, मलाई डेटा फेच गर्नु पऱ्यो। जस्तो स्कोर्स भन्ने टेबलमा, स्टुडेन्ट स्कोर्स भन्ने टेबलमा त डाटा राखेको छ नि हामीले। सो त्यो स्टुडेन्ट स्कोर्स टेबलको डेटा चाहिँ मलाई सबै फेच गरेर, यो स्टुडेन्ट स्कोर्सको सबै डेटा फेच गरेर मलाई रिटर्न गर्नु पऱ्यो नि। यति फङ्सनले त हामीले डेटा रिटर्न गरिरहेको छ। सो मलाई सबै डेटा फेच गर्नु पऱ्यो भने पहिला मैले डेटा बनाउनु पऱ्यो। डेटा बनाउनको लागि पहिला मलाई त अब्जेक्ट चाहियो नि त त्यो स्कोर मोडलको त। द्याट्स वाइ STUDENT_स्कोर भन्ने मोडलको अब्जेक्ट बनाइदिन्छु। पहिला कन्ट्रोलरमा जसरी काम गरेको छ नि, अहिले पनि लेख्ने तरिका भनेको त्यही नै हो। नथिङ हेज बिन चेन्ज, केही पनि चेन्ज भएको छैन, एक्सेप्ट के कुरा मात्रै चेन्ज भएको छ नि, द वे अफ सेन्डिङ डेटा, रिटर्न गर्ने डेटा जुन छ त्यो मात्रै चेन्ज भएको। पहिलाको केसमा चाहिँ हामीले भ्यूलाई रिटर्न गर्थ्यौँ या रिडाइरेक्टलाई रिटर्न गर्थ्यौँ भने अब हामीले रेस्पोन्स रिटर्न गर्दैछौँ जेसन फर्मेटमा। जस्तो मलाई यहाँ डेटा चाहियो भने, त्यो स्टुडेन्टको स्कोर चाहियो भने मैले त्यो डलर स्टुडेन्ट स्कोरले पोइन्ट गरेको गेट भन्ने फङ्सनलाई कल गरिदिएँ। अब जति स्कोर्स छ सबैले रिटर्न गर्यो मलाई, त्यही फेच गरेको डेटा यहाँनिर गएर टेस्ट डेटाको सट्टामा हामीले पठाउनु पऱ्यो, डलर डेटालाई पठाइदिने। सो डलर डेटालाई मैले यहाँबाट पठाइदिएँ भने नाउ लेट्स सेन्ड अनदर रिक्वेस्ट, अर्को रिक्वेस्ट पठाएर हेऱ्यो भने सी डेटामा फर्स्ट डेटा थियो, सेकेन्ड डेटा यो, थर्ड डेटा थियो, जति डेटा थियो मसँग फर्मबाट आएको सबै डेटाहरू त्यसले यहाँनिर मलाई रिटर्न गरिरहेको छ क्लाइन्टलाई। अब यो रिसिभ कसले गर्छ त भन्दाखेरि फ्रन्ट एन्डको जुन हुन्छ नि मान्छेहरू, जस्तो एप्लिकेसन बनाउने जो हुन्छ नि, मोबाइल एप बनाउने, मोबाइल एपमा मलाई के चाहियो भने जति पनि स्टुडेन्टको स्कोर छ त्यो देखाउने एप चाहियो भने एप डेभलपरले के गर्छ भने यो युआरएल कल गर्छ, यो युआरएल कल गर्छ। मेथड कुनमा? गेट मेथडमा। गेट मेथडमा यो युआरएल कल गरेपछि मैले यहाँबाट के पठाइदिएँ, अब जति छ स्कोरको डेटाहरू सबै स्कोरको डेटा पठाइदिएँ नि त। अब फ्रन्ट एन्ड भनेको यो मोबाइल एप भयो। अब मोबाइल एप डेभलपरले के गर्छ भने यो डेटालाई रिड गर्छ, यो डेटामा उसले अब म्यानिपुलेसन गर्छ। उसले रिसिभ गर्ने डेटा भनेको चाहिँ प्रिटी रमा गएर हेऱ्यो भने या प्रिभ्यूमा गएर हेऱ्यो भने यो डेटा चाहिँ उसले रिसिभ गर्ने हो कि यति डेटा चाहिँ। यो डेटा एपिआईलेबाट पठायो, एपिआईले रिसिभ गर्यो, वेबमा रिसिभ भयो, वेबले अब त्यो कामलाई के गरिदिन्छ भने आई मिन यो मोबाइलले अब के गर्छ भने उसलाई जुन स्ट्रक्चरमा देखाउनु पर्ने छ त्यो फर्मेटमा देखाउँछ। दिस इज एपिआई। यो एपिआई लेख्नको लागि हामीलाई न लगइन गर्नु परेको छ, न केही चाहिएको छ। केही चाहिएको छ त छैन। यो कुन मेथडमा भएको एपिआई भयो अझ झन्? गेट मेथड। गेट मेथडको एपिआईलाई चाहिँ यु क्यान चेक द्याट थ्रु, यसलाई कहाँबाट पनि चेक गर्न मिल्छ नि, लाइभबाट पनि, यहाँ युआरएलबाट पनि मिल्छ। ओन्ली फर गेट मेथड, गेट मेथडदेखि बाहेक अरू मिल्दैन। जस्तो हाम्रो लिङ्क भनेको API/test हो नि त, होइन? यसलाई कल गऱ्यो भने यो त गेट मेथड हो नि त। सो गेट मेथडलाई चेक गर्न मिल्यो। वाट इफ मैले यो गेटलाई नगरेर यदि मैले यो राउट चाहिँ पोस्ट मेथडमा पठाएँ भने यो पोस्ट मेथड चेक गर्न मिल्छ त? यहाँ दिँदैन, यसले यहाँ एरर फालिदिन्छ द गेट मेथड इज नट सपोर्टेड फर दिस राउट। किन भन्दाखेरि यो मेथडले के सपोर्ट गर्छ? पोस्टलाई। कसरी क्रिएट गर्ने वेबमा पोस्ट? तरिका छ कुनै यसमा पोस्ट क्रिएट गर्नको लागि? तर मलाई त एपिआई चाहिएको नि, मलाई वेब त चाहिएको होइन नि त। सो पोस्ट मेथडमा लेखेको एपिआईलाई टेस्ट कसरी गर्ने त, चेक कसरी गर्ने त भन्दाखेरि यहाँ त मैले स्विच गर्न सक्छु नि। सेम युआरएल तर मेथड के भयो, अब डिफ्रेन्ट भयो। सो यति कुरालाई मैले एउटा रिक्वेस्ट क्रिएट गरेँ नि, सेम डेटा रिटर्न आइरहेको छ नि त। अब वेबको केसमा चाहिँ यही कुरा हेऱ्यो भने के भइरहेछ, हाम्रो एरर फालिरहेछ। यसलाई यही कुरालाई हेऱ्यो भने एरर फालिरहेछ बिकज पोस्ट मेथड सपोर्ट गर्दैन। द्याट्स वाइ वी हेभ टु युज एपिआई। लेख्नको लागि, टेस्ट गर्नको लागि के चाहियो? पोस्टम्यान चाहियो। अब कुरा गरौँ, यो एपिआई इफ लगइन गरेपछि मात्रै युजरले एक्सेस गर्न पाउँछ भने कसरी गर्ने? सेक्युर पोस्ट हुन्छ, अनि त्यही भएर त हामी पोस्टमा लेख्छौँ त नि। सो यो एपिआईहरू सबै गेट पोस्ट नै लेख्नुपर्छ भने छैन कि। सो कुन मेथड युज हुन्छ त्यो अनुसारले लेख्नु पऱ्यो। जस्तो मलाई डेटा फेच गर्नुपर्ने छ भने गेट मेथड फेच गर्नको लागि, डेटा केही रिसिभ गर्नु छ सर्भरले भने चाहिँ गेट मेथड, के अरे पोस्ट मेथड, सरी सर्भरले रिसिभ गर्नको लागि पोस्ट मेथड, स्टोर गर्नको लागि डेटा अपडेट गर्नुपर्ने छ भने पुट अर प्याच मेथड, डिपेन्डिङ अन द्याट। अब जस्तो यो राउट कल गर्नको लागि अथवा यो एपिआई युज गर्नको लागि लेट्स अज्युम कि युजर हेज टु लगइन गरेपछि त टोकन जेनेरेट गर्नु पऱ्यो नि त। हो, त्यो टोकन जेनेरेट गर्नको लागि चाहिँ नाउ वी आर गोइङ टु युज यसलाई, JWT लाई युज गर्छौँ। सजिलो छ यो इम्प्लिमेन्टेसन गर्नको लागि, गाह्रो छैन।
है। कसरी इम्प्लिमेन्ट गर्ने यसलाई भन्ने कुरा सबैभन्दा पहिला तपाईँको यो वेब जुन छ नि, यो वेबको यहाँ बाहिरपट्टि कम्पोजर डट जेसन, यो हेर्नु है, यो अलिकति कन्फ्युजिङ छ है, कन्फ्युजिङ हुनसक्छ पनि। सो कम्पोजर डट जेसनमा जाने, यो कम्पोजर डट जेसनमा यहाँ रिक्वायर भन्ने छ नि जुन हो, यो रिक्वायरमा गएर चाहिँ त्यो प्याकेजको नेमलाई राखिदिने। अब प्याकेजको नेम के हो भन्ने कुरा त मलाई थाहा छैन नि त, त्यो कहाँबाट भेटिन्छ भन्ने कुरामा हेर्ने हो भने यहीँबाट भेटिन्छ। यसको यहाँ लारावेल इन्स्टलेसन छ नि, फर्स्टमा गो विथ द डकुमेन्टेसन, डकुमेन्टेसनमा जे भन्छ त्यो अनुसारलाई जाने। दिस इज द प्याकेज नेम, यो प्याकेज नेम हो। यो प्याकेज नेमलाई चाहिँ हामीले यहाँ इन्टिग्रेट गर्छौँ, द्याट्स वाइ timon/jwt-auth भन्ने प्याकेज नेमलाई डिफाइन गरिदिने। कुन चाहिँ भर्जन इन्स्टल गर्ने भन्ने कुरा हो कि यसको भर्जन लेख्नुपर्छ यतापट्टि, एन्ड द्याट भर्जन इज dev-develop, यो भर्जन चाहिन्छ हामीलाई है। त्यसपछि यतिलाई यहाँ थपिसकेपछि गो टु यो टर्मिनल, टर्मिनलमा गएर कम्पोजर अपडेट गरिदिने। कम्पोजर अपडेट गरिदिएपछि जति पनि चेन्जेसहरू त्यहाँ राखेको छौँ त्यो सबै डाउनलोड हुन्छ, सबै अपडेट हुन्छ, प्लस हामीले अहिले इम्प्लिमेन्ट गर्न खोजेको, इन्स्टल गर्न खोजेको प्याकेज पनि इन्टिग्रेट हुन्छ। कहिलेकाहीँ चाहिँ प्याकेजेसहरूमा के हुनसक्छ भने नि भर्जन कम्प्याटिबिलिटीको इस्युहरू आउनसक्छ है। जस्तो कुन भर्जनको प्याकेज हामीले युज गर्दैछौँ र लारावेलको भर्जन कुन युज गर्दैछौँ, त्यसमा प्याकेज कम्प्याटिबिलिटीको इस्युहरू हुनसक्छ। त्यस्तो प्याकेज कम्प्याटिबिलिटीको इस्युहरू आयो भने चाहिँ बी केयरफुल, त्यसलाई चाहिँ म्यानेज गर्ने बेलामा चाहिँ हेर्नु, पहिला पढ्नु, किनभने एभ्रिथिङ इज गिभन देयर, एभ्रिथिङ इज रिटर्न देयर। जति पनि एररहरू आउँछ, जति पनि बगहरू आउँछ, पढ्नुपर्छ त्यसमा के लेखा छ भन्ने कुराहरूमा, अनि त्यसपछि बल्ल थाहा हुन्छ है। सो यो अपडेट हुँदैछ एकैछिन। यो जुन जेडब्ल्युटीको प्याकेज छ नि, यो जेडब्ल्युटीको प्याकेजलाई कसरी लेख्ने, के गर्ने भन्ने कुराहरू सबै चिज यहाँ दिएको छ, 1 by 1 लाइन बाई लाइन एभ्री स्टेप एउटा पनि नछोडिकन पढ्दै हेर्दै बुझ्दै इम्प्लिमेन्ट गर्दै जाने हो। जस्तो सबैभन्दा फर्स्टमा त यो कमान्ड रन गर भनेर दिएको छ नि, मैले रन गरिनँ त्यो कमान्ड, किनभने यसले जुन इन्स्टल गर्छ त्यसले अहिलेको लेटेस्ट भर्जन मात्र इन्स्टल गर्छ। मलाई चाहिएको भनेको चाहिँ स्टेबल भर्जन चाहिएको, एन्ड द्याट स्टेबल भर्जन इज दिस, यो जुन मैले अहिले लेखेँ नि यहाँनिर dev-develop भर्जन, यो चाहिँ स्टेबल भर्जन छ अहिलेलाई, द्याट्स वाइ यसलाई युज गरिरहेको छु। यो जुन छ, यो लिङ्कमा जुन छ, यो लिङ्कमा मास्टरको युआरएल जुन छ नि, मास्टर ब्रान्च जुन छ, यिनीहरूको मास्टर ब्रान्च चाहिँ अपडेटेड छैन, द्याट्स वाइ मास्टर ब्रान्चमा चाहिँ इस्युहरू छ, बग्सहरू छ, द्याट्स वाइ त्यसको लागि चाहिँ मैले डेभलपर ब्रान्च युज गरेँ। त्यस पछाडिपट्टिबाट यसले यहाँ भनेको छ नि एड सर्भिस प्रोभाइडर, तर के को लागि, लारावेल भर्जन 5.4 or बिलो, यत्रो ठुलो लेटरमा लेखिरहेको छ भने त्यो त हाम्रो कुन भर्जन हो लारावेल हामीले युज गरिरहेको, 6। यो गर्नु पऱ्यो त परेन, छोडिदिने। त्यसपछि यहाँ हुन्छ रन द फलोइङ कमान्ड टु पब्लिस द प्याकेज कन्फिग फाइल, यो कमान्ड रन गर्नुपर्छ नि। सो कपी गरिदिने यो कमान्डलाई। त्यसपछि जब यो इन्स्टलेसन सकिसक्छ, यो यहाँ अपडेट भइरहेको छ, यो इन्स्टलेसन सो लेट्स फाइन्ड आउट यो डन सक्यो यहाँनिर। अब यस पछाडिपट्टिबाट त्यो कमान्डले जुन पब्लिस गर भनेर लेखेको थियो, पब्लिस गर्ने कमान्ड रन गर्दैछ, भेन्डर पब्लिस भयो, जेडब्ल्युटी इन्स्टल भयो हाम्रोमा। त्यसपछि यसले के भनेको छ भने जेनेरेट सेक्रेट की, यो कमान्डले सेक्रेट की जेनेरेट गर्छ, PHP आर्टिसन की कलन जेनेरेट होइन कि यहाँ जेडब्ल्युटी की, PHP आर्टिसन जेडब्ल्युटी कलन सेक्रेट, डन हो। यो इन्क्रिप्सन की चाहिँ कहाँ गएर बस्छ भने तपाईँहरूको जुन यो ENV फाइल छ नि, यो ENV फाइलमा गएर बस्छ। सो एट द एन्ड अफ आवर ENV यहाँ गएर हेर्ने जेडब्ल्युटी सिक्रेट भनेर आइरहेको छ, के को लागि युज गर्छौँ भने त्यसपछि जेडब्ल्युटी के को लागि युज हुने भनेको जुन लगइन छ नि, वर्क विथ API, क्रिएट आवर कस्टम लगइन फर API, अनि लारावेलले कस्टम लगइन गर्नको लागि दिएको छैन API मा। सो API मा चाहिँ हामीले आफै प्याकेज बनाउँछौँ, आई मिन हामी आफैले नै त्यो लगइन क्रिएट गर्छौँ। के को लागि, यसको लागि सजिलो छ। सबभन्दा पहिलो कुरा, लारावेलले जुन लगइन युज गर्छ नि, लगइन युज गर्ने बेलामा युजरलाई युज गर्छ नि, युजर त चाहियो नि त मलाई, लगइन युजर। त्यो लगइन युजरको लागि कुन टेबल युज गर्छ, युजर्स टेबल युज गर्छ, डिफल्ट इज युजर्स टेबल। मोडल कुन हो,
युजर्स टेबलको लागि मोडल कुन हो युजर मोडल कहाँ हुन्छ एप भित्रको युजर हुन्छ एप भित्र हुन्छ डाइरेक्टली नाउ यहाँ पहिला भनेको छ के गर त्यसमा के गर्नु पर्यो इम्प्लिमेन्ट गर भनेर दिएको छ नि यहाँनिर यसलाई जेडब्ल्युटी सब्जेक्ट भन्ने कहाँ छ यो डायमन्ड भित्र जेडब्ल्युटी अर भित्र कन्ट्र्याक्ट्स भित्रको जेडब्ल्युटी सब्जेक्ट इट्स अ के अरे इन्टरफेस सो इन्टरफेसलाई हामी क्लासमा इम्प्लिमेन्ट्स गर्छौँ द्याट्स वाइ यो क्लास युजर एक्सटेन्स युजर क्लास हुन्छ नि युजर क्लास भनेको युजर मोडल्स हुन्छ त्यसमा चाहिँ यो जेडब्ल्युटी सब्जेक्टलाई इम्प्लिमेन्ट गरिदिनु पर्यो सो यो सब्जेक्ट यहाँ इम्प्लिमेन्ट हुने बित्तिकै यसलाई यहाँ माथिपट्टिबाट युज पनि आउनु पर्यो एन्ड रिमेम्बर एभ्री इन्टरफेस कन्टेन्स फङ्सन्सहरू त्यो फङ्सन्सहरू यो क्लासमा आइसकेपछि ओभरराइड गर्नै पर्छ द्याट्स वाइ यसलाई यहाँ हेऱ्यो भने एरर फाल्दैछ नि क्लास मस्ट डिक्लेयर्ड के अरे एब्स्ट्राक्ट अर इम्प्लिमेन्ट मेथड्स जेडब्ल्युटी क्लेम्स एन्ड यो भनेर सो यसलाई एड मेथड स्टप्स गरिदिने हो भने यसले डाइरेक्टली यहाँनिर गएर दुईवटा मेथड ल्याएर राखिदिन्छ कि है सो यो दुईवटा मेथड्सहरू चाहिँ यहाँ राखिदिने यसमा गएर पढ्यो भने यसले पनि त्यही नै भनेको छ कि अब यसभित्र चाहिँ के लेख्ने भन्ने कुरा जस्तो यो जेडब्ल्युटी आइडेन्टिफायरमा गेट की भन्ने फङ्सनलाई कल गरिदिने त्यसपछि जेडब्ल्युटी कस्टम क्लेम्समा के रिटर्न गरिदिने नल एरे रिटर्न गरिदिने सो आइडेन्टिफायरमा गेट कीलाई रिटर्न गरिदिने र यसमा चाहिँ केलाई रिटर्न गरिदिने ब्ल्याङ्क एरेलाई रिटर्न गरिदिने डन फर्स्ट स्टेप सक्यो यसमा नाउ यसपछि यसले के भनेको छ भने कन्फिगर अथ गार्ड भन्दैछ नि इफ यु आर युजिङ लारावेल भर्जन 5.2 अर एबभ यो चाहिँ के को लागि हो भने नि जस्तो मैले अहिले जुन यो एपिआई लेख्दैछु नि यो वेबमा लेखिरहेको एपिआईको लागि मेरो प्राइमरी आइदर एपिआई हो अर वेब हो के हो मेरो प्राइमरी डिमान्ड चाहिँ त्यसमा भर पर्छ जस्तो प्राइमरी डिमान्ड भनेको म वेबसाइट बनाउँदैछु र वेबसाइटको लागि एप्लिकेसन चाहिँ सेकेन्डरी हो नभए पनि केही फरक पर्दैन भने डिबगिङ गर्ने बेलामा डेटाहरू त मलाई वेबको फर्मेटमा चाहियो नि त हो त्यस्तो केसको लागि चाहिँ यसले जुन यो अथेन्टिकेसन गर्ने बेलामा जुन भनेको छ नि यो चिजहरू चेन्ज गर्नुपर्ने हुन्छ नाउ लारावेलमा अथेन्टिकेसन गर्नको लागि गार्ड्सहरू हुन्छ GUARD गार्ड्सहरू जेनरली दुईवटा गार्ड क्रिएट भएको हुन्छ एउटा अथको लागि वेबको लागि अथ र अर्कोको लागि चाहिँ टोकन यतापट्टिको लागि चाहिँ टोकन द्याट्स वाइ यो अथेन्टिकेसन गार्ड कहाँबाट चेन्ज गर्ने भने कन्फिगभित्र वी हेभ अ फाइल कल्ड auth.php सो अथेन्टिकेसनको कन्फिग चाहिँ यहाँ हुन्छ अब यसले भनेअनुसारले यहाँ डिफल्ट गार्ड केलाई लेखिरहेको छ नि वेब लेखिरहेको छ नि अब यसले चाहिँ यहाँ चेन्ज गरेर केलाई भन्दैछ एपिआईलाई डु नट चेन्ज द्याट किन वेब मेरो लागि प्राइमरी हो तर यदि मैले यसलाई एपिआई भनेर चेन्ज गरेँ भने पछि जुन डिबगिङ गर्छौँ नि हामी डिबगिङ गर्ने बेलामा एररहरू जति सबै के आउँछ अथेन्टिकेसन गर्ने बेलामा एररहरू जति सबै जेसनको फर्मेटमा आउँछ डु नट चेन्ज द्याट यसलाई वेब नै राखिदिने है त्यसपछि पासवर्ड भनेको युजर्स टेबलबाट आउँछ डन अब कन्फिगरेसन हुन्छ कि वेबको लागि के कन्फिगर गर्ने भन्ने कुरा गार्ड्सको कन्फिगरेसनमा यहाँ छ नि वेबको लागि के कन्फिगर गर्ने वेबलाई हामीलाई चलाउनु नै छैन हामीले युज गरिरहेको त एपिआईको गार्ड हो नि त सो एपिआईलाई चेन्ज गर्ने अहिलेसम्म एपिआईको लागि ड्राइभर वाज टोकन युज गर्थ्यो त्यो टोकन लारावेलको टोकन हो तर अब हामीले केलाई युज गर्दैछौँ जेडब्ल्युटी युज गर्दैछौँ नि सो यसको ड्राइभर के हुन्छ जेडब्ल्युटी नै हुन्छ त्यस पछाडिपट्टिबाट जुन यो प्रोभाइडर्स युजर छ लेट इट बी ह्यासलाई युज गरे पनि हुन्छ युज नगरे पनि हुन्छ ह्यास युज गर्यो भने चाहिँ ह्यासलाई फल्स गरिदियो भने चाहिँ अहिलेलाई के हुन्छ भने सेक्युरिटी हाम्रो जेडब्ल्युटीले ह्यान्डल गरिदिन्छ हामीलाई चाहिँदैन यो कुरा चाहिँ देन अरू चिजहरू यसमा केही पनि चेन्ज गर्नु पर्दैन यो गार्ड चेन्ज भयो यति गरेपछि त्यसपछि तल जाउँ अब राउट्सहरू राख्ने किन लगइन गर्नु पर्यो लगआउट गर्नु पर्यो युजरको इन्फर्मेसन त फेच गर्नु पर्यो नि त फर द्याट आई निड टु रजिस्टर दिज राउट्सहरू यसले चारवटा दिन्छ लगइन दिन्छ लगआउट दिन्छ रिफ्रेस दिन्छ र मी दिन्छ यो लगइन भनेको युजर लगइन गर्नको लागि लगआउटको लागि रिफ्रेस भनेको चाहिँ जुन फर्स्ट लगइन गर्छ नि युजरले फर्स्ट लगइन गरिसकेपछि एउटा टोकन जेनेरेट हुन्छ त्यो टोकनको एउटा लाइफ टाइम हुन्छ स्प्यान हुन्छ कति घन्टासम्म चल्न दिने भनेर म्याक्सिमम 2 आवर्स टु 3 आवर्ससम्म दिन्छ हैन 2 घन्टापछि त त्यो टोकन सक्यो नि त अब त्यसपछि फेरि के गर्नुपर्छ युजर सिस्टमबाट अटो लगआउट हुन्छ हामीले लगआउट गर्नै पर्दैन सिस्टमले आफै लगआउट गरिदिन्छ युजरलाई अब फेरि मैले के गर्नु पर्यो नयाँ टोकन गर्नु पर्यो नि जेनेरेट गर्नु पर्यो नि नयाँ टोकन भनेको के हो रिलगिन हो नि त
अब रिलगिन गर्नलाई मैले सिम्पल इक्जाम्पल, म फेसबुक चलाउँदैछु, म 2 घन्टा भयो मैले फर्स्ट लगइन गरेर चलाउन थालेको, मेरो सेसन एक्सपायर भयो। सेसन एक्सपायर भएपछि म रिडाइरेक्ट कहाँ हुन्छु भने फेरि लगइन गर्ने पेजमा हुन्छु। मैले फेरि लगइन गर्नु पऱ्यो नि, म फेरि सिस्टम चलाउँदैछु, फेरि फेसबुक चलाउँदैछु, 2 घन्टा भयो फेरि लगआउट भयो, किनभने एभ्री 2 आवर्समा त लगआउट हुन्छ नि त। अब एभ्री 2 आवरमा मैले लगइन गर्नु पऱ्यो भने मान्छेले झ्याउ मान्छ, अल्छी मान्छ नि हो। बिकज अफ द्याट वी हेभ क्रिएटेड देयर इज अनदर राउट कल्ड रिफ्रेस। यो रिफ्रेस भन्ने राउटले चाहिँ के गर्छ भने जब टोकन डेड भयो नि, टोकन डेड हुने बित्तिकै उसले यो राउट अटो कल गर्छ। अनि यो राउट अटो कल गरिसकेपछि यहाँबाट के पाएँ मैले, नयाँ टोकन जेनेरेट भयो नि, त्यो टोकन फेरि सिस्टममा सेट हुन्छ, फेरि एप्लिकेसन के हुन्छ भने स्मुथ हुँदै चल्न थाल्छ। सो फर्स्ट केसमा जब 2 घन्टाको टाइम हुन्छ नि, त्यो 2 आवर भनेको माइट बी 2 आवर नै नहुन पनि सक्छ, वी क्यान चेन्ज द्याट टाइमिङ पनि, त्यो सेसनको लाइफ टाइम पनि चेन्ज गर्न मिल्छ, टोकनको लाइफ टाइम चेन्ज गर्न मिल्छ। तर एउटा टाइमिङ चाहिँ कति घन्टाको हुन्छ भने 2 घन्टाको हुन्छ। त्यो 2 घन्टामा चाहिँ नयाँ टोकन रिफ्रेस गर्नु पऱ्यो भने चाहिँ यो रिफ्रेस राउटलाई चाहिँ कल गर्छ। द नेक्स्ट वान इज मी। लगइन गरेँ मैले, ड्यासबोर्डमा त पठाउनु पऱ्यो नि त, हो यो मी भनेको चाहिँ मेरो आफ्नो प्रोफाइलको डेटा हो। अब यो सबै राउटहरूलाई चाहिँ रजिस्टर गर भन्दैछ नि। सो यो राउटलाई लगेर कहाँ रजिस्टर गर्ने त भन्दाखेरि इन आवर एपिआईमा गएर रजिस्टर गर्ने। सो api.php मा गएर मैले यहाँ माथिपट्टि यो राउटहरूलाई लेखिदिएँ। यो राउटहरू हेऱ्यो भने खासै केही लेखेको छैन, ग्रुप क्रिएट गरिरहेको छ कि यहीँ, अनि त्यसपछि एउटा प्रिफिक्स थपिरहेको छ नि यहीँ अथ भनेर, त्यो प्रिफिक्स मलाई चाहिएन। सो मैले यो प्रिफिक्सलाई हटाउन सक्छु, मिडलवेयर लेट इट बी। यहाँभित्रको राउटहरू सबै कहाँ कल गर्दैछ, लगइनको लागि लगइन भन्ने राउटमा, लगआउटको लागि लगआउट, रिफ्रेसको लागि रिफ्रेस, युजरको लागि मी, सबै कल गरेको कन्ट्रोलर कुन हो छ हामीसँग। त्यो कन्ट्रोलर कहाँ छ, अथभित्रको कन्ट्रोलर होइन, त्यो यहाँको कन्ट्रोलर खोजेको। वी डु नट ह्याभ द्याट कन्ट्रोलर। नाउ वी निड टु क्रिएट दिज कन्ट्रोलर्स। यो कन्ट्रोलरहरू बनाउनु पर्छ। द्याट्स वाइ वी क्रिएट अनदर कन्ट्रोलर, मेक कन्ट्रोलर विथ नेम अथ कन्ट्रोलर। डन। यो अथ कन्ट्रोलरमा 4वटा फङ्सन चाहिन्छ, लगइन, लगआउट, रिफ्रेस र मी। त्यसमा के कोड लेख्ने भन्ने कुरा अलरेडी लेखिसकेको छ, नो निड टु वरी अबाउट द्याट। जस्तो यो क्रिएट द कन्ट्रोलर भनेर दिइरहेको छ नि, कन्ट्रोलर बनायो, देन एड द फलोइङ भनेर दिइरहेको छ, यो कोड थप भनेर लेखिरहेको छ नि। मैले त्यो माथिको नेम स्पेसदेखि बाहेकको जति पनि कुरा छ नि, यहाँसम्मको कुरा, नेम स्पेसदेखि बाहेक सबै कोडलाई कपी गरेँ इन आवर कन्ट्रोलर, जुन यो अथ कन्ट्रोलर छ, यसमा पनि यो नेम स्पेसदेखि बाहेक अरू सबै ठाउँमा त्यति कोडलाई अपडेट गरिदिएँ। डन। अब यसमा केले केलाई काम गर्छ त्यो कुरा हेरौँ। जस्तो हामी सबैभन्दा पहिला त कहाँबाट आउँछौँ यो ठाउँमा भने एपिआईबाट आउँछौँ नि। एपिआईमा कोही मान्छेले पनि लगइनको लागि राउट कल गर्यो भने /लगिनमा पठाउँछ। मेथड कुन हुनु पर्यो, पोस्ट। त्यसले केलाई कल गर्छ, अथ कन्ट्रोलरले पोइन्ट गरेको लगइन भन्ने फङ्सनलाई। सो अथ कन्ट्रोलरमा जाउँ। सो अथ कन्ट्रोलरको लगइन भन्ने फङ्सन यहाँ हो नि। सो यसमा सबैभन्दा पहिला मैले केलाई रिसिभ गरेको छु, क्रिडेन्सियल्स। त्यो युजर नेम र पासवर्ड जुन हुन्छ नि, त्यो युजर नेम र पासवर्ड यहाँ आउनु पर्यो, इमेल र पासवर्ड। त्यसपछि यहाँनिरबाट यदि मैले युजरलाई लगइन गर्नु पर्यो भने पछि गएर तपाईँहरूले कस्टम लगइनको काम गर्नुपर्छ। नट ओन्ली अन एपिआई, वेबमा पनि यदि कस्टम लगइन काम गर्नु पर्यो भने युजर लगइन गर्नको लागि वी हेभ अ फङ्सन, अथले पोइन्ट गरेको एटेम्प्ट भन्ने फङ्सन छ। यो एटेम्प्ट भन्ने फङ्सनमा चाहिँ एज एन एरे डेटा टाइपमा युजरको प्रोफाइललाई पास गरिदिने, युजर डेटालाई पास गरिदिने। डन। यतिले के गरिदिन्छ नि, युजर लगइन गरिदिन्छ। इफ युजर इज लग्ड इन इट विल रिटर्न यु द टोकन। यसले तपाईँलाई टोकन रिटर्न गर्छ, $टोकन। टोकन भनेको त्यो सर्भरको टोकन आउँछ। इन केस यो सर्भरको टोकन आयो भने यु आर लग्ड इन, इन केस यो आएन भने यु आर नट लग्ड इन। द्याट्स वाइ यहाँ हामीले अहिले युज गरेको पनि त्यही हो। त्यो वेबको लागि हो, चेक गर्ने चाहिँ। लारावेलको जुन लगइन फङ्सन छ नि, लारावेलको लगइन फङ्सनमा लेखेको कोड नै यति कोड हो कि यति कोड हो, त्यसले चाहिँ युजर लगइन गर्छ। नाउ टोकन भनेर जुन जेनेरेट भइरहेको छ, यो जेनेरेट भएन भने भनेको हो नि त यो बाहिरपट्टि, नट भनेको त। इफ नट टोकन, टोकन आएन भने टोकनमा आउनुपर्ने कहाँबाट हो, अथले पोइन्ट गरेको एटेम्प्ट भन्ने फङ्सनबाट आउनुपर्ने हो नि। यो अथमा चाहिँ एउटा आर्गुमेन्ट चाहिन्छ एन्ड द्याट आर्गुमेन्ट इज एपिआई, किनभने एपिआई लेखिरहेको हो नि त हामीले अहिले त। यदि मैले यहाँ एपिआई लेखिनँ भने डिफल्ट गार्ड युज हुन्छ। डिफल्ट गार्ड इज अलवेज वेब हो, तर मलाई चाहिएको एपिआई गार्डमा चाहिएको। द्याट्स वाइ एपिआई गार्डलाई पास गर्ने। त्यसपछि क्रिडेन्सियल पास गरिदिएँ। इन केस लगइन भएन भने अनअथोराइज भनेर एरर रिटर्न गरिरहेछ।
इन केस लगइन गर्यो भने यसले के गर्छ भने दिसले पोइन्ट गरेको रेस्पोन्ड विथ टोकन पठाउँदैछ नि, यो रेस्पोन्ड विथ टोकन पनि यही भित्र छ। यसले के पठाउँछ भने यो टोकन पठाउँछ सर्भरबाट क्लाइन्टमा, जुन अघि मैले रिक्वेस्टबाट टोकन आउँछ भनेको थिएँ नि, हो यो चाहिँ टोकन त्यहाँ आयो। त्यसपछि टोकनको टाइप के हो भन्ने कुरा पठायो, बियरर टोकन। त्यसपछि एक्सपायर्स इन कति टाइममा एक्सपायर हुन्छ भन्ने कुरा, यसको लागि पनि अथोराइजेसनको लागि युज गर्ने भनेको टु गार्ड इज एपिआई। डन। अब हेर्नु, मैले यही कुरा यदि वेबमा इम्प्लिमेन्ट गर्नु पर्यो भने हामीले लगइन गरेको छौँ नि, यसको लागि लगइनमा मैले युजर नेम यो भयो, पासवर्ड मेरो लागि कति रहेछ भनेर चेक गर्छु। ल एकचोटि हेरौँ, टाइप इक्वल्स टु टेक्स्ट। सो यसको लागि पासवर्ड इज सन्देश 123 ह्यास युज गरिरहेको छु नि। यतिलाई राखेर अब यहाँबाट मैले रिमेम्बर मी गरेर लगइन गऱ्यो भने ल खत्तम, छैन नि त। के छ यसको लागि युजर, मैले बिर्सेँ, लारावेल 800। त्यसपछि युजर्स admin@admin.com छ नि। सो युजर नेम नै डिफ्रेन्ट रहेछ नि त त्यो। सो युजर नेम admin@admin.com, पासवर्ड के थियो admin1234, admin1234। युजर नेम वाज admin@admin.com, पासवर्ड वाज admin1234 छ नि। हो अब यहाँबाट लगइन गर्यो, त्यो त वेबको लगइन हो नि त, मलाई एपिआई को लगइन चाहियो नि। अब एपिआई को लगइन चाहियो भने कसरी लेख्ने त, मैले एउटा नयाँ राउट क्रिएट गरेँ कि यहाँ रिक्वेस्ट क्रिएट गरेँ। मेथड कुन छ त्यो राउटले सपोर्ट गर्ने, पोस्ट मेथड। युआरएल के हुनु पर्यो, http://api/login सम्म आउनु पर्यो। यो api/login ले दुईटा प्यारामिटर एक्सपेक्ट गर्छ नि यसमा, पोस्टमा एउटा इमेल अर्को पासवर्ड। सो पोस्टमा त डेटा पठाउनु पर्यो नि त, अघि पो वेबमा पो फर्म थियो, फर्म पठायो, यहाँ त डेटा पठाउनु पर्छ। डेटा पठाउनको लागि यसको बडीज हुन्छ नि, बडीलाई युज गर्ने। बडीमा ठ्याक्कै फर्म जस्तै खुल्छ, हामीले यहाँबाट पठाउने भनेको फर्म डेटा हो। द्याट्स वाइ बडीको फर्म डेटामा गएर भने की लेख्ने ठाउँ भ्यालु लेख्ने ठाउँ छ नि, यहाँ गएर की लेख्ने। यो की भनेको चाहिँ त्यो फर्मको फिल्डको नेम, इमेल एन्ड द इमेल एड्रेस, दिस इज भ्यालु admin@admin.com। त्यसपछि अर्को मलाई के चाहियो, पासवर्ड। पासवर्डको भ्यालु कति छ, admin1234। यति राखेर अब मैले यहाँबाट सबमिट गरेँ भने, त्यहाँबाट लगइन गऱ्यो भने, वेबबाट लगइन भयो भने एपिआईबाट पनि लगइन हुनुपर्छ। एपिआईबाट लगइन गरेपछि यो जुन टोकन आइरहेछ नि, हो यो टोकन चाहिँ हामीलाई चाहिन्छ कति बेलाको लागि भने। अब हेर्नु, यो जुन एपिआई कन्ट्रोलरको टेस्ट एपिआई छ नि, यसलाई त मैले अहिले यतिकै पनि एक्सेस गर्न पाइरहेको छु नि। जस्तो पोस्ट मेथडमा api/testलाई एक्सेस गरेँ भने त यतिकै दिइरहेको छ नि। तर यदि यसको पछाडि यसको एन्डमा गएर मैले मिडलवेयर कल गर्ने, मिडलवेयरमा चाहिँ एपिआई अथ भनेर लेखेँ, एपिआई कलन अथ, किनभने एपिआई को मिडलवेयरमा हामीले लेख्दैछौँ। यति कल गर्यो भने अब यहाँबाट मैले पठाएँ भने नि, यसले यहाँ मलाई के दिन्छ भने प्रिडिफाई गरेर हेऱ्यो भने, एचटिएमएलमा गरेर हेऱ्यो भने, प्रिभ्यूमा गरेर हेऱ्यो भने एरर फाल्छ। टार्गेट क्लास एपिआई डज नट एक्जिस्ट। ए ओके सरी, अथ कलन एपिआई, माई मिस्टेक। अथ कलन एपिआई चाहिँ पठायो भने अब यसले यहाँनिरबाट लगइन गर भनेर फर्म खोल्छ क्या, वेबको फर्म खोल्छ। यो चाहिँ किनभने हाम्रो डिफल्ट गार्ड के हो, वेब हो नि त, बिकज अफ द्याट। तर यही राउटमा मैले यहाँबाट त लगइन गरेको छु नि त, यो लगइन गरेपछि मैले के पाउँदैछु अब, टोकन। यही टोकनलाई मैले यहाँबाट कपी गरेँ र यो राउट छ नि, यो राउटमा चाहिँ यदि मैले हेडरमा एउटा हेडर थपेँ, एन्ड द्याट हेडर इज अथोराइजेसनको हेडर, नेम सुड बी अलवेज अथोराइजेसन नै। एन्ड यसको भ्याल्यु चाहिँ पहिला BEARER, बियरर, सेकेन्ड चाहिँ स्पेस दिएर है, बियरर स्पेस, त्यो जुन अघिको टोकन आएको छ नि, यो जुन टेक्स्ट, यो टेक्स्टलाई राखेर यदि यहाँबाट पठाएँ भने अब त्यही राउटले मलाई के माग्दैन, लगइन माग्दैन। बिकज यो टोकन पठाइन भने चाहिँ मैले एउटा हटाएँ नि त्यो सेलेक्सन, त्यो टोकन पठाएन भने लगइन गर भनेर माग्छ, अथोराइजेसन माग्छ। तर यही टोकन राखेर पठायो भने चाहिँ अब यसले के गरिदिन्छ, मलाई लगइन गर्नु पर्दैन भनेर माग्छ। दिस इज हाउ वी युज अथोराइजेसन एपिआईमा। बुझ्यो?
यति हो एपिआई लेख्ने तरिका, एपिआई युज गर्ने तरिका लाराभेलको लागि। अब अरू भनेको त फङ्सनालिटी हो नि त, यो भनेको त यहाँभित्र के लेख्ने भन्ने कुरा त हामीलाई जे कामको लागि एपिआई बनाउनु पर्नेछ नि, जस्तो यो एपिआई कन्ट्रोलरमा जे कामको लागि एपिआई बनाउनु पर्नेछ त्यो कोड लेख्ने हो नि त। अब लगइन गर्ने बेलामा यो अथ कन्ट्रोलरमा गरेको कुराहरू यदि हेऱ्यो भने सजिलो कुराहरू छ, गाह्रो केही पनि छैन कि। फर्स्ट अफ अल कन्स्ट्रक्टर क्रिएट गर्दैछ नि, कन्स्ट्रक्टरमा के लेखेको छ भने पहिला मिडलवेयरलाई कल गर्दैछ अथ एपिआईलाई, तर एक्सेप्सन पनि राख्दैछ के को लागि, लगइन। लगइनदेखि बाहेक अरू जुनसुकै कोड कल गर्नु पर्यो भने पनि युजर ह्याज टु लगइन। यदि लगइनदेखि बाहेकको कोडहरू हेर्यो भने सबै ठाउँमा फङ्सनमा हेर्यो भने युजर लगइन गर्नुपर्छ। सो लगइन गर्ने बेलामा पहिला मैले क्रिडेन्सियल रिसिभ गरेँ, बिकज फर्मबाट आउँदैछ नि युजर नेम र पासवर्ड, त त्यो एपिआईले पठाउँदैछ नि, त्यो एपिआई र पासवर्ड लिएर मैले अथोराइज गरिदिएँ पहिला युजरलाई। अथोराइज गरेपछि त्यो जे आइरहेको छ त्यसलाई फेरि क्लाइन्टलाई रिटर्न गरेँ। क्लाइन्टलाई रिटर्न गरिदिएपछि क्लाइन्टले के गर्छ त भने यो भ्याल्यु भेट्छ नि त। सो नेक्स्ट रिक्वेस्टहरू जुन रिक्वेस्टको लागि चाहिँ लाराभेलमा जुन रिक्वेस्टको लागि चाहिँ युजरले लगइन गरेको एपिआईको टोकन चाहिन्छ, त्यो टोकन त्यो उसले पठाउनै पर्छ। अब त्यो टोकन पठाउने कसले हो भने क्लाइन्टहरूले हो। क्लाइन्ट भनेको हाम्रो मोबाइल एप्लिकेसनले हो। विथ एभ्री रिक्वेस्ट, जुन रिक्वेस्टमा चाहिँ युजरको लगइन चाहिन्छ त्यो एभ्री रिक्वेस्टमा चाहिँ यो एपिआईबाट चाहिँ यसरी मिडलवेयर कल गर्नै पर्छ। यो मिडलवेयर कल गरिदियो भने यहाँबाट यदि अथोराइजेसन भन्ने भ्यालुमा, अथोराइजेसनदेखि बाहेक अरू लेख्न पाइँदैन फेरि, अनि केस सेन्सिटिभ छ त्यो पनि, क्यापिटल ए नै हुनुपर्छ। सो यतिलाई लेखेर पठायो भने अब यसले के गरिदियो मलाई रिक्वेस्टहरू रिसिभ गरिदियो। दिस इज हाउ वी क्रिएट एपिआई। सकिन्छ लेख्नलाई? अब गाह्रो छ कि सजिलो छ? सकिन्छ, ज्याउ छ। अब के गर्ने, छ नै त्यस्तै। अरूको एपिआई युज गर्दाखेरि त सिम्पल गेट पोस्ट मेथड कल नै हो, राउट कल गर्ने हो। जस्तो मलाई यदि ई सेवाको एपिआई युज गर्नु पर्यो भने त्यस्तो केसमा हामीले कल गर्ने भनेको चाहिँ कललाई सियुआरएल कल गर्छौँ हामी। त्यस्तो बेलामा चाहिँ कलको अपरेसनहरू सेट गर्नुपर्ने हुन्छ। जस्तो सिम्पल इक्जाम्पल, एभ्री एपिआई जुन हुन्छ नि, जसको मैले एपिआई युज गर्दैछु नि, त्यो एपिआई कल गर्ने तरिका डकुमेन्टेसनमा हुन्छ। जस्तो मलाई ई सेवाको एपिआई कल गर्नु पर्यो भने ई सेवाको पनि डकुमेन्टेसन छ। सो ई सेवाको TEVELOPR डेभलपर भर्जनमा गएर यदि हेऱ्यो भने यहाँ छ नि developer.eseva.com.np भनेर, यसमा गएर स्टार्ट गरिदिने। हामीले युज गर्ने वेबको पार्ट हो, न त मैले एन्ड्रोइड युज गर्छु न त मैले आइएस युज गर्छु होइन। एन्ड्रोइडमा वेबमा कसरी काम गर्ने भन्ने कुरा यहाँ दिएको छ कि उसले। सो एभ्री स्टेप छ, सो त्यो स्टेप वाइज फलो गर्दै जाने हो। जस्तो फर्स्ट स्टेपमा के गर्ने, सेकेन्ड स्टेपमा के गर्ने भन्ने कुराहरू दिएको छ नि। यहाँ इन्टिग्रेसन चाहिएको नि त हामीलाई। फर्मबाट HTMLबाट स्याम्पल हेऱ्यो भने, फर्मबाट इम्प्लिमेन्ट गर्ने भने यति डन, जाभास्क्रिप्टबाट कल गर्ने भने यति, यहाँदेखि यहाँसम्म डन, पाइथनमा लेख्ने हो भने यति डन, PHPमा लेख्ने हो भने यति लेख्नुपर्छ। सो वी निड टु क्रिएट अ राउट। वेबमा एउटा राउट क्रिएट गर्ने। अब कहाँ लेख्ने त्यो राउट भन्ने कुरा हो, एपिआईमा होइन, त्यो राउट लेख्ने चाहिँ हाम्रो वेबमा हो है। जस्तो मैले वेबमा एउटा राउट क्रिएट गरिदिएँ गेट मेथडमा ई सेवा भनेर, अनि यसलाई चाहिँ लेट्स से न्युज कन्ट्रोलर छ नि त्यहाँनिर, न्युज कन्ट्रोलरले पोइन्ट गरेको लेट्स से ई सेवा भन्ने फङ्सनमा पठाइदिए। नलेखे पनि हुन्छ अगाडिपट्टि स्ल्यास, यसको अगाडिपट्टि यहाँ स्ल्यास नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ, केही फरक पर्दैन। सो न्युज कन्ट्रोलरको ई सेवा भन्ने राउटमा पठाउँदैछु नि, मेथडमा पठाउँदैछु नि। सो गो टु योर कन्ट्रोलर, न्युज कन्ट्रोलर, क्रिएट अ फङ्सन। ई सेवा र यहाँभित्र गएर चाहिँ तपाईँले यति कोड कल गर्ने। नाउ त्यो माथिको जुन डेटा भन्ने बनाइरहेको छ नि, यो युआरएल भन्दैछ नि, यो कहाँ कल पठाउने भन्ने कुरा हो। कल कुन एपिआईको लिङ्क, कुन एपिआई लिङ्कलाई कल गर्ने भन्ने कुरा यो भयो। त्यसपछि यो भनेको डेटा, तपाईँलाई जे डेटा पठाउनु पर्ने छ हो। अब यसमा चाहिँ चाहिने डेटा जुन हुन्छ नि, मैले कुनको चाहिँ एपिआई युज गर्छु नि, जसको एपिआई युज गर्छु त्यो अनुसारको डेटाको फर्मेट हुन्छ यो पढ्ने, केले केलाई यो भनेको के, यो भनेको के, यो भनेको के भन्ने कुराहरू सबै चिजहरू यहाँ डिफाइन गरिदिएको हुन्छ। त्यही अनुसारले हाम्रो वेबमा चाहिने डकुमेन्टेसन अनुसारले हामीलाई वेबमा चाहिने लिङ्कहरू पहिला हामी क्रिएट गर्छौँ। त्यस पछाडिबाट सर्भरमा एउटा सिस्टम हुन्छ, एप्लिकेसन हुन्छ कल
यो चाहिँ के को लागि हो भने जस्तो मलाई पेजबाट कुनै पनि PHP पेजले अर्को कुनै एक्सटर्नल पेजमा कल पठाउनु पर्यो पोस्ट मेथडमा भने त्यस्तो बेला त यतिकै त जाँदैन नि त। सो यो अपरेसन कल गर्नको लागि चाहिँ हामीले कर्ललाई युज गर्छौँ। अनि कर्लमा चाहिँ हामीले केलाई सेट गर्छौँ भने जस्तो फर्स्ट वान इनिसियलाइज गर्यो कर्ललाई, कर्ल इनिसियलाइज गरेपछि अप्सन सेट गऱ्यौँ पोस्ट मेथड हो कि गेट मेथड हो कि कुन मेथड हो भनेर। सो दिस इज द पोस्ट मेथड सेट गर्यो। त्यस पछाडिपट्टिबाट अर्को गऱ्यौँ पोस्टको फिल्डमा के पठाउने भन्ने कुरा डाटा पठाउनु पऱ्यो नि पोस्ट मेथडमा। सो पोस्टको डेटा फिड गर्यो अनि त्यसपछि पोस्टले हामीलाई के गर्छ भने रिटर्न गर्ने कि नगर्ने भन्ने कुरा। सो रिटर्न ट्रान्सफरलाई यहाँबाट के गरिदियो ट्रु गरिदियो र त्यसपछि कर्ललाई एक्जिक्युट गर्यो, कर्ललाई रन गर्यो, कर्ललाई रन गरिसकेपछि कर्ललाई क्लोज गरिदियो। कर्लले चाहिँ के गरिदिन्छ भने कल गर्छ, CURL भनेको कल URL भनेको हो कि। सो कललाई चाहिँ क्लोज गर्ने। दिस इज हाउ वी कल एक्सटर्नल URLहरू। यो फङ्सन जुन छ नि ई सेवाको डकुमेन्टेसनमा लेखेको जुन यो कोड छ नि अहिले यो काम गर्दैन अहिले, किनभने उनीहरूको लिङ्क ब्रोकन छ। यो जुन डकुमेन्टेसन छ नि यो डकुमेन्टेसनमा जुन लिङ्क बनाइरहेको छ उसले यो लिङ्कहरू ब्रोकन छ, द्याट्स वाइ यो चल्दैन है। तर यदि मैले मेरो वेबबाट एक्सटर्नल डोमेनहरूमा कुनै पनि कर्लहरू कल गर्नु पर्ने कल गर्नु पऱ्यो भने API कल गर्नु पऱ्यो भने चाहिँ यसरी कल गर्नुपर्छ। यसले जुन यो रेस्पोन्स दिइरहेको छ नि यो रेस्पोन्स चाहिँ त्यसले सर्भरमा कल पठाएर सर्भरले मलाई के रिटर्न गर्छ त्यो रिटर्न गरेर चाहिँ यहाँ आउने डेटा हो कि यो चाहिँ त्यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। सो दिस इज हाउ वी इम्प्लिमेन्ट। खल्ती फ्रीमा छ, खल्ती युज हुन्छ बट खल्ती इज नट सेक्योर, किनभने खल्तीले जेसनमा जाभामा त जाभा स्क्रिप्ट दिएको छ। जाभा स्क्रिप्ट्सहरू जुन हुन्छ नि जाभा स्क्रिप्ट बेस्ड जुन लेखिरहेको हुन्छ त्यो क्लाइन्टमा भिजिबल हुन्छ। क्लाइन्टमा भिजिबल हुने कुरा क्लाइन्टले के गर्न सक्छ भने चेन्ज गर्न सक्छ। द्याट्स वाइ सेक्योर मान्दैन खल्तीलाई त्यति। फर्मबाट होइन यो ठाउँमा जुन आउँदैछ नि डेटा यो त एपिआईमा जुन यो जुन डेटा आउँदैछ नि, जस्तो यो त मैले एउटा कमर्सको इक्जाम्पल दिइरहेको छु नि यसलाई चाहिँ होइन। जस्तो तपाईँहरूले टिकट किन्नुहुन्छ नि मुभीको टिकट किन्ने बेलामा तपाईँको अमाउन्टहरू कहाँबाट सेट भइरहेको हुन्छ, सर्भरमा सेट हुन्छ नि, फर्ममा सेट हुन्छ नि त वेबमा। अनि जब तपाईँले सबमिट बटन क्लिक गर्नुहुन्छ फर्मको लागि पेमेन्ट गर्नको लागि ई सेवाको बटन क्लिक गर्नुहुन्छ, ई सेवाको बटन क्लिक गरेपछि आउने ठाउँ यहाँ भयो कि बटन क्लिक गरेपछि पहिला यो ठाउँमा आयो। यो ठाउँबाट त यत्तिकै त ई सेवा जाँदैन नि त। अब यसमा पहिला डाटा सेट गर्छ। अब यो डेटाहरू के को बेसिसमा सेट हुन्छ भने नि तपाईँले त्यो फर्ममा क्लिक गर्दाखेरि डाटा सबमिसन त गर्नुभएको छ नि त, फर्ममा त डाटा छ नि त। त्यो फर्मको डेटा माइट बी सेसनमा होला, माइट बी पोस्टमा होला, माइट बी कुनै ठाउँमा होला। त्यो फर्मबाट त डेटा आयो हो, त्यो डेटालाई चाहिँ अब यहाँ म्यानेज गर्छ कि यो एएमटी भनेको म सिम्पल एउटा इक्जाम्पल मात्र भन्छु। यो एएमटी भनेको अमाउन्ट हो। जस्तो तपाईँको टिकटको रुपियाँ के अरे कस्ट लेस चाहिँ 100 रुपियाँ छ भने 100 रुपियाँ भयो। यो पिडिसी भनेको चाहिँ डेलिभरी चार्ज हो है, तपाईँलाई कति डेलिभर गर्नको लागि कति चार्ज लाग्छ भन्ने कुरा। लेट्स चाहिँ 0 छ भने 0 राखेँ। पिएससी भनेको सर्भिस चार्ज हो। जस्तो मुभीको टिकटमा एउटा मात्रै कस्ट हुँदैन नि एसोसिएट भएको, के अरे सर्भिस चार्ज हुन्छ, भ्याट हुन्छ, ट्याक्स हुन्छ, सबै चिजहरू हुन्छ नि हो। त्यो कुराहरू चाहिँ यहाँबाट आउँछ कि 1 by 1। एएमटी तपाईँको एक्चुअल टिकटको कस्ट भयो, पिडिसी भनेको प्रडक्ट डेलिभर गर्न लाग्ने कस्ट भयो, पिएससी भनेको प्रडक्टको सर्भिस चार्ज भयो, टिएक्स अमाउन्ट भनेको टोटल ट्याक्सको अमाउन्ट हो, ट्याक्स लाग्ने अमाउन्ट भयो। जस्तो माथि 100 रुपियाँ मेरो ट्याक्स साइडमा राख्दै जाने। अनि यो पिएमटी भनेको चाहिँ टोटल भयो, त्यो एएमटी पिडिसी पिएससी टिएक्स अमाउन्ट छ नि त्यसको टोटल सम भनेपछि अहिले कति भयो 113 रुपियाँ भयो नि त्यहाँनिरबाट, त्यति भयो। यो पिआइडी जुन छ नि यो पिआइडी भनेको चाहिँ तपाईँले एउटा ऱ्यान्डम टेक्स्ट जेनेरेट गर्नुपर्ने हुन्छ कि के को लागि भने त्यो टिकटको लागि। टिकटको आइडी टिकटको नम्बर हुन्छ नि जुन त्यो चाहिँ यहाँ राख्नुभयो, त्यो चाहिँ तपाईँको डाटाबेसमा हुन्छ कि यो डेटा चाहिँ तपाईँको लोकल डेटाबेसमा। त्यसपछि यो एससिडी भनेर जुन दिइरहेको छ नि हो, यो एससिडी चाहिँ किन्नुपर्छ एपिआई। यो चाहिँ एपिआईको टोकन हो। त्यो चाहिँ कहाँबाट किन्नुपर्छ नि ई सेवाको केसमा ई सेवाबाट किन्नुपर्छ। ई सेवाले मर्चेन्ट आइडी जुन दिन्छ नि त्यो मर्चेन्ट आइडी चाहिँ यहाँ राख्ने हो। हुँदैन, किन्नै पर्छ, 30,000 पर्छ त्यसको लागि है मर्चेन्ट आइडी चाहिँ। त्यसपछि यो एसयु भनेको चाहिँ सक्सेस युआरएल हो। जस्तो तपाईँले ई सेवामा यति सबै गर्नुभयो, ई सेवामा क्लिक गर्नुभयो, बटनमा क्लिक गर्नुभयो, त्यसले त ई सेवामा रिडाइरेक्ट गर्यो नि त। ई सेवामा गएर तपाईँले पेमेन्ट गर्नुहुन्छ या पेमेन्ट गर्नुहुन्न, बिकज त्यहाँनिर दुईवटा अप्सन छ, क्यान्सल र ओके भन्ने छ नि त। मैले पेमेन्ट गर्ने अप्सनमा क्लिक गरेँ भने पेमेन्ट भयो नि त। त्यहाँबाट पेमेन्ट भइसकेपछि फेरि रिटर्न ब्याक कहाँ हुन्छ, मेरो सिस्टममै आउँछ नि। त्यो सिस्टममै आउँदाखेरि चाहिँ कुन ठाउँमा पठाउने भन्ने कुरा चाहिँ
यो एसयु भनेको चाहिँ सक्सेस युआरएल हो। त्यस्तै गरेर अर्को हुन्छ एफयु भनेको चाहिँ फेलियर युआरएल हो। सो सक्सेसको बेलामा कहाँ पठाउने र फेलियरको बेलामा कहाँ पठाउने भन्ने कुरा युआरएल यहाँ लेखिदिनु पऱ्यो। यति कन्फिगरेसन चाहिँ ई सेवाको कन्फिगरेसन हो कि। यस्तै कन्फिगरेसन्सहरू अरूहरूको पनि अरू जुन एपिआई युज गर्नुहुन्छ नि, जसको एपिआई युज गर्नुहुन्छ नि, त्यो एपिआई अनुसारले चाहिँ यु हेभ टु युज दिज एसटिकेहरू। यसलाई एसटिके भनिन्छ कि। सो यो पिएचपी बेस्ड एसटिके चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। बुझ्यो यो? सो यस्तो एपिआईहरू सबै एउटै स्ट्रक्चरको एउटै फर्मेटको हुन्छ भन्ने जरुरी छैन। इट डिफर्स फ्रम सर्भिस टु सर्भिस। एउटा सर्भिसबाट अर्को सर्भिसमा चाहिँ यो फरक परिरहेको हुन्छ। कुन चाहिँ सर्भिसको युज गर्दैछौँ त्यो अनुसारले लेख्नुपर्ने कलहरू हुन्छ कि है। यो भयो हाम्रो एपिआईको बारेमा। एपिआईमा पनि फेरि यति नै छ, यहाँ त धेरै छैन एपिआईमा पनि। एपिआई यति गरिसकेपछि चाहिँ अब एपिआई पनि डन। मेनली एपिआईमा बुझ्ने भनेको तपाईँहरूले त्यो टोकन जुन बनाउँदैछौँ नि हामी, त्यो टोकन कसरी जेनेरेट हुन्छ र टोकनमा के जेनेरेट भइरहेको छ भन्ने कुरा। ल यति भयो। केही छ तपाईँहरूलाई सोध्नुपर्ने यसमा? एरर आउँछ, ढुक्कै आउँछ एरर। किनभने प्रब्लम के हुन्छ त्यो तपाईँ कोड लेख्नुहोस्, त्यसपछि आफै थाहा पाउनुहुन्छ प्रब्लम के हुन्छ भनेर। अनि मैले तर्साइदिएँ भनेर तपाईँहरू तर्सिने त नि, त्यो त तर्सिनु भएन नि त। अनि तर एरर आउँछ कि, ढुक्कै एरर आउँछ। तपाईँहरूले कहीँ न कहीँ गएर केही न केही कुरा मिस्टेक लेख्नै हुन्छ। अनि आएन भने त धेरै राम्रो। तपाईँहरू भिडियो हेर्नुहुन्छ, स्किप गर्नुहुन्छ, स्किप गरेर हेर्नुहुन्छ, बिचमा छुटिसकेको हुन्छ, अनि त्यसपछि के गर्ने, एरर आउँदैन त। ल यति कुराहरू एपिआईको बारेमा। अब बाँकी कुराहरू भनेको हाम्रो के बाँकी छ यसमा? अब एउटा बाँकी छ लारावेल मिक्सको बारेमा। त्यो भनेको एसेट्स बाइन्डिङको बारेमा, एसेट्स कसरी बाइन्ड गर्ने भन्ने कुरा, एनपिएमको बारेमा, नोडको बारेमा है। सो त्यो चाहिँ भोलिको क्लासमा हामी गरौँ। अनि त्यस पछाडिबाट सकिन्छ लारावेल। रेस्ट भनेको मेथड हो। जस्तो यहाँनिर मैले पोस्ट मेथडहरू कल गर्दैछु नि, यो पोस्टको सट्टामा मैले यहाँनिर पुट मेथड लेखेँ भने द्याट्स अ रेस्ट मेथडको एउटा एपिआई कल गर्ने तरिका। सो इट्स नथिङ, यो धेरै कुरा के पनि होइन होइन, मेथड मात्रै हो रेस्टको। रेस्टको एक्चुअल फुल फर्म चाहिँ के हो भन्ने कुरा मलाई पनि याद चाहिँ छैन। सो REST के थियो कि रेस्टको एक्चुअल फुल फर्म रिप्रेजेन्टेसनल स्टेट ट्रान्सफर। यो स्टेटलेस हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ कि रेस्टको मेथड चाहिँ यस्तो हुन्छ। तपाईसँग एप्लिकेसन छ, तपाईँको सर्भर एक ठाउँमा छ, वेबको सर्भिस एक ठाउँमा छ, तपाईँको एप्लिकेसन्सहरू छ, माइट बी डेस्कटप बेस्ड हुनसक्छ, वेब बेस्ड हुनसक्छ, टोकन बेस्ड हुनसक्छ, या एपिआई बेस्ड के अरे उसको बेस्ड हुनसक्छ। अनि यो डेटालाई चाहिँ पठाउने हो। सो यो यस्तो यो उहरू छ नि, आर्टिकल्सहरू छ नि यसमा, यो मिडियमको आर्टिकल्सहरू, यस्तो आर्टिकल्सहरू पढ्ने, यस्तो आर्टिकल्सहरूमा धेरै कुराहरू भनिरहेको हुन्छ। रेस्टले कसरी काम गर्छ भन्ने कुरा, कसरी लेखिरहेको छ भन्ने कुरामा, रेस्टको के हो भन्ने कुरा। इट्स अ स्टेटलेस एपिआई, क्यासेबल हुन्छ, युनिफर्म इन्टरफेसहरू हुन्छ होइन, अनि लेयर सिस्टममा बेस भइरहेको हुन्छ। त्यो सबै भनेको के हो भन्ने कुरा हो कि। जेनरली हाम्रो सर्भर त यसरी चल्छ नि त, वेब हुन्छ, इन्टरनेट हुन्छ, सर्भरमा कनेक्ट भयो, कम्युनिकेसन स्टार्ट भयो, स्टेट क्रिएट भयो, डन। अब क्लाइन्ट सर्भरमा चाहिँ स्टेटलेसमा चाहिँ कस्तो हुन्छ भने, क्लाइन्ट्सहरू मल्टिपल क्लाइन्ट्सहरू हुन्छ, सर्भरमा हुन्छ नि, जुन क्लाइन्ट हो त्यो क्लाइन्टले कनेक्ट गर्यो, सर्भरले रेस्पोन्ड गर्यो, सक्यो। अब स्टेट नै स्टोर हुँदैन, टेम्पोररी बस्छ, त्यसपछि डाइरेक्टली के भइदिन्छ नि, सकिन्छ कि। Each request from client to server must contain all of the information necessary to understand the request and cannot take advantage of any stored context on the server. Session state is therefore kept entirely on the client. सेसन जति हुन्छ नि सर्भरले स्टोर गर्दैन कि यसमा चाहिँ क्लाइन्टले मेन्टेन गर्छ। द्याट्स वाइ सर्भरमा स्टेट नै हुँदैन। क्यासेबल हुन्छ,
इफिसियन्सी एकदमै हाई हुन्छ यसको। त्यही भएको कारणले जुन एपिआईहरू हामीले कल गर्छौँ नि, सिस्टमहरू बनाउँछ नि, फास्ट जुन रिलोड हुन्छ नि, लोड हुन्छ नि, त्यो भएको कारण चाहिँ एपिआईले गर्दाखेरि पनि हो कि। लेयर्ड बेस्ड हुन्छ यसमा, जति बेला चाहियो त्यति बेलामा टप डाउन अप्रोचमा युज हुन्छ कि। यहाँ दिएको छ यसले रेस्टफुल सर्भिस कसरी कल गर्ने भनेर, डोमेन डिफाइन गर्ने, डेटा डिफाइन गर्ने, डेटालाई ग्रुपिङ गर्ने, युआरआई बनाउने, रिसोर्स म्यापिङ गर्ने, त्यसपछि रिप्रेजेन्टेसन दिने कस्तो फर्मेटमा, एचटिएमएल और सिएसएस के लेख्ने भन्ने कुरा, त्यसपछि डेटा अक्रस उसमा के अरे टेक्स्टहरूमा चाहिँ कनेक्ट गराइदिने, अनि म्यापहरू चाहिन्छ भने पठाउने। सो यस्तो आर्टिकल्सहरू जुन हुन्छ नि, जस्तो यो मेडियमको आर्टिकलहरू भयो, अरू के अरे डोमेनहरूमा लेखिरहेको आर्टिकल्सहरू जुन हुन्छ नि, यस्तो आर्टिकलहरू पढ्नुपर्छ, त्यसबाट थाहा हुन्छ। रिसर्च भनेको त्यो हो, कोड मात्रै रिसर्च होइन, कोडमा लेखेको कुराहरू मात्रै रिसर्च होइन, त्यसमा भएको कुरा